आत्मघाती निर्णय गर्ने यिनीहरू नेता हुन्छन्। विदेशीहरूको दलाल कि हाम्रो नेता जसले मुलुकको विरुद्ध यत्रो ठुलो षड्यन्त्र रचेको छ त्यसलाई कसरी नेता भन्न सकिन्छ, कसरी नेता मान्न सकिन्छ? सरकार चाहिँ यस्तो खालको नागरिकता विधेयक लिएर आउँछ। ल हेर सुन्नुहोस् पहिला कुरा, अब यसमा भएका राष्ट्रघाती बुँदाहरू म तपाईँलाई प्रश्न गर्न चाहन्छु। यो चाहिँ हिजो प्रकाशित भएको हो बुझ्नु नि के, अहिले भोलि चाहिँ यो संसदमा टेबल गर्ने फास्ट ट्र्याकबाट बनाउने भनेर आएको छ। अर्काको चाहिँ भनाइ त तपाईँको बिर्को लगाउने प्रजातन्त्र, अझ प्रजातन्त्रका मसिया बुझ्नु नि के। अब यस्तो खालको अब यी छ प्रकारका नक्कली नागरिकता छन्। अब मैले एउटा भने होइन, यही बुँदाले देश सिक्किनुहुन्छ, त्यही बुँदाले यही बुँदाले जो संविधानमा पनि छ, अहिलेको 72 सालको संविधानमा र अहिलेको कानुनमा थपिएको कुरा यो, र राज्यले घोषणा गरोस् एक वर्षभित्र तिम्रो नागरिकता रिप्लेस भयो, नागरिकताको कागज होइन, एक वर्षभित्र आएर आफ्नो त्यो सिडिओ कार्यालयले मागेका सम्बन्धित कागजपत्र लिएर आएर नागरिकतालाई अपडेट गरेर जाऊ भनेर हामीले भन्यौँ भने नक्कली नागरिकता लिएको मान्छे त सिडिओ कार्यालयभित्र आउनु पाउँदैन, किनभने 5 वर्ष जेल जान्छ, 5 लाख धरौटी तिर्नुपर्छ। कानुन त्यस्तो बनेपछि व्यवस्थै खतम भएपछि त त्यो सबै कागजपत्र ल्याएर जलाउनु पर्थ्यो नि, राज्यले जलाएन। सिडिओ कार्यालयमा काम गर्ने कर्मचारीहरूले आफू चाहिँ निवृत्त हुँदाखेरि त्यो सबै लिएर गए, गाउँमा लिएर गए, कार्ड पनि लिएर गए, त्यो सबै काम लागेन लिएर गए। अब त्योबाट अहिले नागरिकता बिताउनु भइरहेछ, त्यो मितिमा 57-58 सालको मितिमा अहिले नागरिकता बिक्री भइरहेछ। अहिले बुझ्नु भने के, अहिले नागरिकता बिक्री भइरहेछ। यसले गर्दा 6 प्रकारका नक्कली नागरिकता छन्। 2063 सालमा दिएको नागरिकता अत्यन्त विवादको घेरामा छ, होइन? नागरिकता कति दियो भन्ने यकिन छैन, पहिलो कुरा त त्यतिखेर खोलो बगाए जस्तो गरेर चाहिँ नागरिकता वितरण भएको छ, र नागरिकता लिन चाहेको मान्छेले नागरिकता नपाएको स्थिति होइन। नेपालको नागरिकता चाहिँ तपाईँको चाहिँ भारतको निकटवर्ती जिल्लाका सारा मान्छेहरूले लिन चाहन्छन्। भारतीय नागरिकताबाट उनीहरू वैदेशिक रोजगारीमा जान पाउँदैनन्, नागरिकै पाउँदैनन्, उनीहरूले रासन कार्ड र आधार कार्ड पाउँछन्। हाम्रो तराईको क्षेत्रमा एकदमै लथालिङ्ग छ स्वास्थ्य क्षेत्र, तर पनि भारतको भन्दा अत्यन्त राम्रो छ। आज प्रत्येक फलफुल दोकानमा जाने गएर सोध्नुहोस् त धेरै मान्छेहरू इन्डियाका छन्, पानीपुरी बेच्ने, चटपटे बेच्ने, कपाल काट्ने, साइकल बनाउने, कपाल काट्ने त 3 अरब रुपियाँ त प्रत्येक वर्ष कपाल काटेर लिएर जान्छन्। 3 अरब 1,50,000 भन्दा बढी त नेपाली भारतीय नागरिकहरू नेपालमा कपाल काट्न बसेका छन्। बाबुले नागरिकता लिनुभन्दा पहिला जन्मेको सन्तान त त्यो त अङ्गीकृत हुने भयो नि, वंशजो बनाएर भित्र्यायो यहाँ कानुनले। बाबु अङ्गीकृत छ, बाबुले नक्कली नागरिकता लिएको छ, वैदेशिक रोजगारीमा गएको छ, नक्कली नागरिकता छानबिन गरेर त्यसलाई खारेज गर्नुको बदला त्यसलाई सदर गरेर उसका सन्तान भान्जा भान्जी सबैलाई वंशजको नागरिकता बनाउँछ कि बनाउँदैन यो कानुन? 2075 सालको विश्व ब्याङ्कको रेकर्ड अनुसार, विश्व ब्याङ्कले दिएको एउटा डाटा अनुसार, त्यतिखेर त्यो 74 होला त्यो अथवा 73 होला विश्व ब्याङ्कको आँकडा, नेपालमा 7 खरब 55 अरब रुपियाँ चाहिँ रेमिट्यान्स नेपालले भित्र्याउँछ भने, त 7 खरब 55 अरब रेमिट्यान्स भित्र्याउँछ, तर त्यो रेमिट्यान्समध्ये 3 खरब 38 अरब त इन्डियातिर जान्छ, भाया नेपाल भएर, मार्फत नेपाल भएर इन्डिया जान्छ। दर्शकवृन्द नमस्कार, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका थाई कमिटी सदस्य साध्यबहादुर भण्डारीजी, सरलाई हार्दिक स्वागत छ। धन्यवाद। लामो समयदेखि यहाँहरूले नागरिकता विधेयक सम्बन्धी आन्दोलन चालु गर्दै आउनुभएको थियो, होइन? विशेष गरी भारतीयहरूले चाहिँ 50 लाखको सङ्ख्यामा चाहिँ नागरिकता लिएका छन् भनेर तपाईँहरूले आरोप पनि लाउँदै आउनुभएको छ, अथवा भनौँ त्यो कुराहरू विभिन्न भारतीयहरूले लेखेकै पुस्तकमा पनि छ।
अघिल्लो पटक केपी शर्मा ओलीको पालामा पनि नागरिकता विधेयक आउँदाखेरि व्यापक विरोध भए पश्चात र हैन धेरै पर्सनालिटीहरुले चाहिँ सर्वोच्च अदालतमा रिटायर गरे पश्चात चाहिँ ब्याक हुन बाध्य भएको थियो अब अहिले फेरि फास्ट ट्र्याकबाट चाहिँ नागरिकता विधेयक यो चुनाव अगाडि नै पारित गराउने तर्खरमा चाहिँ यो गठबन्धनको सरकार छ भनिएको छ गठबन्धनको सरकार भित्र तपाईहरुको पार्टी पनि छ अब तपाईहरु नागरिकता विधेयक राष्ट्रघाती छ पनि भनिरहनु भएको छ तपाईहरुको पार्टीको आधिकारिक धारणा के हो त्यो बाहिर आइसकेको छैन हैन आज दर्शकहरुलाई यहाँले के बुझाइदिनु पर्यो भने अहिले संशोधन मार्फत ल्याउन लागिएको यो नागरिकता विधेयकमा राष्ट्रघाती बुदाहरु के छन् त्यहाँबाट सुरु गरौ सर अब यो नागरिकता विधेयक नल्याइकन हाम्रो भनाई के हो भन्दाखेरि हामीले तीनटा भनाई भन्दै आएका छौं एउटा त 2063 सालमा दिएको नागरिकता अत्यन्त विवादको घेरामा छ हैन नागरिकता कति दियो भन्ने यकिन छैन पहिलो कुरा त त्यतिखेर खोलो बगाए जस्तो गरेर चाहिँ नागरिकता वितरण भएको छ र नागरिकता लिन चाहेको मान्छेले नागरिकता नपाएको स्थिति होइन त अब नेपालको नागरिकता चाहिँ तपाईको चाहिँ नि भारतको निकटवर्ती जिल्लाका सारा मान्छेहरूले लिन चाहन्छन् त्यसको एउटै कारण के छ भन्दाखेरि भारतीय नागरिकताबाट उनीहरू वैदेशिक रोजगारीमा जान पाउँदैनन् नागरिकतै पाउँदैनन् उनीहरूले राशन कार्ड र आधार कार्ड पाउँछन् अनि नेपालको नागरिकता लिन पाइयो भनेदेखि त्यसले वैदेशिक रोजगारीमा जान पाइयो एउटा कुरा त्यो दोस्रो कुरा भारतमा भन्दा नेपालमा सुविधाहरू छन् सामाजिक सुरक्षा भत्ता पाइन्छ यहाँ अब त्यो त 5000 पुगिसक्यो भारतमा पाइदैन त्यो दोस्रो गुरु स्कुलमा 10 क्लाससम्म सिटै पढ्न पाइन्छ निशुल्क नेपालमा त्यो भारतमा पाइदैन तेस्रो गुरु चाहिँ नि सुत्केरी भए बापत यहाँ चाहिँ विशेष सुविधा पाइन्छ बुझ्नु भने के महिलाहरु सुत्केरी हुँदाखेरि हैन त्यो विशेष आरक्षण छ सुविधा छ तेस्रो गुरु चौथो गुरु 2500 रुपैयाँ तिरेर 1 लाखको सुविधा स्वास्थ्य सुविधा पाउनुहुन्छ तपाईले स्वास्थ्य बीमा हैन त्यो भारतीय बजारमा तपाई पाउनुहुन्न फेरि स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भने देखि हाम्रो तराईको क्षेत्रमा एकदमै लथालिङ्ग छ स्वास्थ्य क्षेत्र तर पनि भारतको भन्दा अत्यन्त राम्रो छ भारतको सरकारले चलाएको भन्दा नेपाल सरकारले चलाएको अत्यन्त राम्रो छ त्यसले गर्दाखेरि तपाई चाहिँ नि चाहे चाहिँ नि नेपालगञ्जको फुलटेक्राको आँखा अस्पतालमा जानुस् त्यहाँ 75% भारतीयहरू आएर उपचार गरिरहेका हुन्छ तपाई चाहिँ नि गएर चाहिँ नि भरतपुरको क्यान्सर अस्पताल जानुस् त्यहाँ 50% भन्दा बढी चाहिँ भारतीय नागरिकहरू आएर उपचार गरिरहेका हुन्छन् चाहे चाहिँ नि बीपी अस्पताल भदरानमा जानुस् बीपी प्रतिष्ठानमा त्यहाँ चाहिँ तपाईको 50% भारतीय नागरिकहरू आएर उपचार गरिरहेका हुन्छन् युपी बिहार पश्चिम बंगाल क्षेत्रमा स्वास्थ्य क्षेत्र यति दयनीय र छ कि तपाईको त्यहाँका तल्लो वर्गको जनताले स्वास्थ्य सुविधा पाउने भनेको त्यो अर्को चाहिँ जमानाको कुरा हुन सक्छ अर्को युगको कुरा हुन सक्छ अर्को जन्मको कुरा हुन सक्छ जो नेपालमा छ त्यसले गर्दाखेरि युपी बिहार पश्चिम बंगालका मानिसहरूले त्यता आकर्षित हुन्छन् फेरि दोस्रो कुरा तपाईको के छ किन आकर्षित हुन्छन् भन्दाखेरि युपी बिहार पश्चिम बंगाल र तपाईको गढवाल क्षेत्र र सिक्किम क्षेत्रका जो गरिबहरू छन् गरिबी रेखामुनि भएको जनताहरू छन् जहाँ 50 करोडको वरपर जनसंख्या छ यसको त्यसको 25% गरिबीको रेखामुनि छ हैन त्यसको झन्नै 15% जति त तपाईको आवास विहीन छन् जल्ले चाहिँ रेलवे लाइन रेलको चाहिँ फालिएका डिब्बाहरू भए अथवा चाहिँ जंगलको छेउछाउ भए अथवा नदी किनाराका छेउछाउमा झुपडपट्टी बनाएर बसेका हुन्छन् दिल्लीमै तपाई जानुभयो भने देखि दिल्लीमा चाहिँ तपाईको जाने केजरीवालले दुईटा स्रोतबाट चुनाव जितेको छ एउटा त टेम्पो वालाहरू जो लाखौंको संख्यामा छन् ड्राइभरहरू हैन दोस्रो कुरा चाहिँ नि तपाईको त्यहाँ चाहिँ रेन बेसेरा भन्ने छ
मैले चाहिँ नि रैन बसेराको चाहिँ नि तपाईको इन्डियन समाचारमा हेरे तर के रहेछ रैन बसेरा भनेर पत्ता लगाउन मलाई धेरै गाह्रो भयो हेर्नुस् खोज्दै जाँदाखेरि त रैन बसेरा भने के रहेछ भने अंग्रेजको पालामा यत्रा दुईटा तीनटा घर जत्रा अग्ला अग्ला चाहिँ ठूला ठूला ह्युम पाइपबाट पानीको चाहिँ नि वितरण गरिएको रहेछ त्यहाँ त्यो सबै चाहिँ नि तपाईको ह्युम पाइपहरु चाहिँ अथवा त्यो चाहिँ जुन पानी लानी भाँडो हो त्यो चाहिँ विभिन्न ठाउँमा पाल परेर पानी चाहिँ चुइदो रहेछ त्यहाँ र त्यसै भएर त्यो ठाउँको नाम नारायण बसेरा राखे रहेछ अनि त्यसको मुनि बस्ने मान्छेहरू लाखौं छन् जल्ले घरवास छैन हैन पाल टाङेर त्यसको मुनि गुजारा गर्नेहरुको ठूलो संख्या छ केही जाने त्यो पाइप फुट्यो भने देखि त्यहाँका बालबच्चाहरू सबै त्यही मासिन्छन् मर्छन् त्यही डुबेर मर्छन् त त्यस्तो विभत्स घटना हामी दिल्लीमा देख्न सक्छौं त्यसकारण जानी नेपालको स्थिति भन्दा भारतको स्थिति अत्यन्त दयनीय छ नेपालमा अहिले तराईमा जानी अत्यधिक धेरै भारतीयहरू आएर आवास गरे त्यति आवास गर्दाखेरि पनि नेपालमा अहिले जानी यो पहिला 10-15 वर्ष अगाडिको स्ट्याटसलाई हेर्ने हो भने 553 जना प्रति वर्ग किलोमिटरमा छन् प्रति वर्ग किलोमिटरमा पहाडी क्षेत्रमा 42 जना छन् प्रति वर्ग किलोमिटरमा र हिमाली क्षेत्रमा त 27 जना मात्रै छन् यो 12-15-15-20 वर्षको स्ट्याटस हो 15-20 2057 सालको परिवार नियोजनको तपाई रिपोर्ट हेर्नुहुन्छ भन्दाखेरि प्रत्येक दिन 59 सेकेन्डमा नेपालीहरू जन्मन्छन् त्यतिखेर जन्मदर चाहिँ 4.10 थियो बुझ्नु भने के प्रत्येक 59 सेकेन्डमा नेपाली जन्मने एक जना नेपाली जन्मन्थ्यो तर दक्षिणी सिमाना जो 1200-1880 किलोमिटर क्षेत्रबाट प्रति 12 सेकेन्डमा एक जना चाहिँ इन्डियनहरू नेपालमा काम खोज्न पर्थे काम खोज्नको लागि तपाई यो भयाव नेपालको जन्मदर भन्दा 5 गुणा बढी त दक्षिणतिरबाट नेपालमा मानिसहरू पसिरहेका छन् यो तपाई विभत्स लाग्दैन तपाईलाई यो कुरा सुन्दाखेरि कि स्ट्याटस गलत हुन पर्यो हैन तर हामीलाई के थाहा छ भन्नुहुन्छ भन्दाखेरि नेपालको जनसंख्याको एउटा ठूलो हिस्सा वैदेशिक रोजगारीमा छ 50 करोडको 50 लाखको ओरपर चाहिँ तपाईको तेस्रो मुलुकमा छन् हैन जापान भयो अस्ट्रेलिया भयो तपाईको बेलायत भयो तपाईको जाने अमेरिका भयो हैन अब तपाईका खाडीका मुलुकहरू भए कोरियाहरू भए हैन आदि इत्यादि ठाउँहरूमा गरेर झन्नै 50 लाख सस्तो श्रममा नेपालीहरू बिक्री भइरहेका छन् र झन्नै 50 लाख चाहिँ इन्डियाको कुल्ली दरबान देखि लिएर त्यो सडक सोहोर्ने सबै काममा नेपालीहरू खपत भएका छन् त यो दुईटा हिसाब गर्दा त 1 लाख जति जनसंख्या बाहिर छ नि त हाम्रो 1 करोड जति जनसंख्या त यहाँको श्रम बजार चाहिँ आपूर्ति गर्नलाई ती गरिब गुरुवाहरू जो चाहिँ युपी बिहार पश्चिम बंगालमा बस्छन् र जसको 15% जतिको घरबार छैन उनीहरू नेपालमा आउँछन् तपाईको चाहिँ यी सबै क्षेत्रमा हेर्नु न तपाईको चाहिँ फलफूलको क्षेत्रमा हेर्नुहोस् फलफूल सबै बेच्नेहरू अहिले तपाईको सबै चाहिँ तपाईको चाहिँ रक्सोल भन्दा पारिबाट आएका छन् तपाई हामी सबैलाई थाहा छ नि त्यो कुरा अझ प्रोत्साहन के गर्छ भन्दाखेरि तपाईको बिरगञ्जमा भएको दूतावास वाणिज्य दूतावासले उताबाट आएको कुनै पनि नागरिक छ भने पहिलाको कुरा गर्ने 15,000 रुपैयाँ नाम लिन्थ्यो त्यो 15,000ले वाणिज्य दूतावासले त्यो चाहे नेपाल तिरको चाहिँ तपाईको चाहिँ मधेसी चाहिँ मूलको मानिस होस् चाहे इन्डियन होस् किन त्यसरी दिन्थ्यो भन्दाखेरि मधेसी मूलको नेपालको छ भने उले त्यो वाणिज्य दूतावासको प्रशंसा गाएर हिँड्थ्यो हेर्नुस् है उता तिरेको थियो भनेदेखि उले चाहिँ तपाईको यही बसोबासको लागि कुर खोज्थ्यो त्यहाँबाट एउटा थोत्रो साइकल किन्यो हैन बिरगञ्जमा गएर अनि त्यसपछि चाहिँ तपाईको त्यही आँप हाल्यो लिची हाल्यो त्यहीबाट बेच्न सुरु गर्थ्यो हेटौडामा आउँदाखेरि दुई महिना हुन्थ्यो उले चाहिँ 30,000 15,000 ठाउँमा 30,000 उले त्यहाँ नाफा कमाइसकेका हुन्थ्यो खाएर त्यति बचाउँथ्यो नहेर आउँदाखेरि अर्को 3 महिना बित्थ्यो
अनि त्यो बेद्दै बेद्दै चाहिँ नि तपाईको सडकमा बेद्दै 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 हिँड्दा खेरि काठमाडौँ आउँदा खेरि उ 5 महिना 6 महिनामा काठमाडौँमा आउँदा खेरि उले त्यो डोकोलाई 50,000 बनाइसकेको हुन्छ अनि त्यसमा चाहिँ नि तपाईको फेरि चाहिँ नि आफ्नो बालबच्चा पाल्नको लागि उता पठाइदियो बाँकी रकमले यतै चाहिँ नि तपाईको व्यवहार गर्यो आज प्रत्येक फलफूल दोकानमा जाने गएर सोध्नुस् त धेरै मान्छेहरू इन्डियाका छन् पानीपुरी बेच्ने चटपटे बेच्ने कपाल काट्ने साइकल बनाउने मोटरसाइकल कपाल काट्ने त 3 अरब रुपैयाँ त प्रत्येक वर्ष कपाल काटेर लिएर जान्छन् बुझ्नु भने के 3 अरब 3 अरब 150,000 भन्दा बढी त नेपाली भारतीय नागरिकहरु नेपालमा कपाल काट्न बसेका छन् 150,000 भन्दा बढ्दा हाम्रो यहाँ एउटा समुदाय थियो नापित भन्ने जसले नङ कपालको काम गर्दथे उनीहरुले त्यो पेशा छोडे बुझ्नु भने के शहरमै पनि हाम्रो यहाँ नापित भनेको चाहिँ तपाईको चाहिँ नङ कपाल काट्ने काम गर्नुहुन्थ्यो नेवार समुदाय भित्र नेवार समुदाय भित्रको हैन अब त्यो अहिले हाम्रो यहाँ लोप भइसक्यो लोप भइसक्यो त्यो ठाउँ कसले लियो त भन्दाखेरि भारतीय बजारबाट आएका श्रमिकहरूले लिएका छन् ठाकुर साहबहरु ठाकुर साहबहरुले लिएका छन् प्रत्येकको घर गाउँ सोध्नु भयो भने कि तपाईको चाहिँ इन्डिया नै बताउनु हुन्छ उहाँहरुले तपाईको चाहिँ अब बर्खामा धान रोप्नलाई तराईमा सबै उतैबाट आउँ हाम्रो यहाँ कोही पनि हुँदैन ए अहिले तराईतिर तराईमा हैन धान काट्नलाई तपाईको सीमानामा हेर्ने हो धान यता खरिएको हुन्छ सीमानातिर हेर्न पर्छ उनीहरू आए कि आएनन् भनेर आएपछि कम्पिटिसन हुन्छ उनीहरूलाई काममा लगाउनको लागि नेपालीहरूमा हैन अब तपाईको चाहिँ देशभरिको इटा भट्टामा काम गर्ने मान्छे रुकुम रोल्पामा चाहिँ जनयुद्धले अलिकति मान्छेहरू भागेका थिए र 2-4 लाख मानिसहरूले बाहिर बसेर काम गरे त्यसपछि स्थिति सुध्रेपछि उनीहरू घर फर्के अहिले देशभरिको सबै मान्छेहरू त्यसैमा छन् त्यो भारतबाट आएका मजदुरहरू नै नेपालको चाहिँ तपाईको त्यसले के देखाउँछ भन्दाखेरि उनीहरू आउँछन् यहाँ आउँछन् हैन व्यापारीहरू आउँछन् भैंसी व्यापारी तपाईको चाहिँ गाई व्यापारीहरू सबै व्यापारीहरू उनीहरू चाहिँ किनभने सीमाना खुला छ सीमाना 1880 किलोमिटर सीमाना खुला छ नेपाल आएपछि चाहिँ तपाईको हाम्रा मधेसी दाजुभाइ र उनीहरूको चाहिँ तपाईको वेशभूषा र लवाई खवाई अनुहार सबै मिल्न जान्छ अनि हाम्रो चाहिँ प्रशासनले सोध्दैन तिमी कहाँबाट आयो भनेर चाहे दिल्लीबाट आयो चाहे बहराइचबाट आएको होस् चाहे चाहिँ तपाईको चाहिँ अब चाहे चाहिँ सुगौलीबाट आएको होस् हाम्रो यहाँ सोध्ने निकाय नै छैन उलाई यो मान्छे कहाँबाट आयो भन्ने सोध्ने निकाय नै छैन अब तपाई प्रत्येक अपराधमा तपाई हेर्नु होला नेपालीहरुले गर्ने अपराधमा भारतीयहरुको सहयोग भएकै हुन्छ त्यसमा चाहिँ तपाईको टाउको काट्ने होस् अथवा चाहिँ तपाईको चाहिँ सीरियल किलरका कामहरु गर्ने हुन् चाहे चाहिँ भक्तमानलाई चाहिँ तपाईको अपहरण गर्नेमा भारतीय नागरिक थियो बुझ्नु हैन के यहाँका चाहिँ तपाईको चाहिँ नुवाकोटका चाहिँ मान्छेहरुले अपहरण गरे हैन उनीहरुले भारतीय नागरिकको सहयोगमा गरे बुझ्नु हैन के अपराध कर्ममा पनि उनीहरु त्यतिकै अगाडि छन् हैन त्यो कुरा हामीले विचार गर्नुपर्छ त्यसले गर्दाखेरि अब त्यसको एउटा ठूलो स्रोत जुन छ उनीहरुले नेपालसँग साइनो सम्बन्ध गाँसेर चाहिँ तपाईको नागरिकता लिइसकेको छ र यो कुरा व्यक्त कसले गर्नु भएको छ भन्दाखेरि 2058 सालमा भारतीय विदेश मन्त्री जसवन्त सिंहले व्यक्त पनि गर्नु भएको छ यहाँबाट फर्केर गएछ असोजमा यहाँ नेपालमा आउनु भएको थियो यहाँबाट फर्केर गइसकेपछि उहाँले चाहिँ नि के कुरा भन्नु भएको छ भन्दाखेरि मैले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यतिखेर हैन प्रधानमन्त्री शेरबहादुर देउवालाई मैले 3 कुरा राखे भनेर भन्नु भएको छ उहाँले हैन एउटा कुरा त के हो भन्दाखेरि नेपालमा चाहिँ तपाईको माओवादीको जनयुद्ध चलिरहेको छ भारतीय नागरिकहरु तराई क्षेत्रमा मात्रै अब तराईको जनसंख्याको 48% नागरिकहरु भारतीय छन् त्यो 48% नागरिकहरुको सुरक्षाको प्रत्याभूति होस् भारतीय नागरिकहरुको भनेर चाहिँ नि मैले कुरा राखेको छु भनेर भन्नु भएको थियो एउटा दोस्रो के भन्नु भयो उहाँले भन्दाखेरि अब ती नागरिकहरु जो चाहिँ तपाईको चाहिँ गएर नेपालमा बसोबास गरिरहेका छन् उनीहरूलाई तत्काल नागरिकता दिनु पर्यो भनेर चाहिँ मैले कुरा राखेको छु भनेर भन्नुभयो तेस्रो कुरा चाहिँ अब उनीहरूलाई आवास र सेटलमेन्टको व्यवस्था पनि राज्यले गरिदिनु पर्यो
हामी चाहिँ भारतीय नागरिकहरू जो नेपालमा आएर बसेका छन् उनीहरूको सेटलमेन्ट हाम्रै नेपालको तराईमा होस् भन्ने हामी चाहन्छौँ भनेर त उहाँले भारतीय लोकसभामा गएर स्पष्टीकरण दिनुभएको थियो। यसले प्रश्न गर्छ, अर्को के प्रश्न गर्छ भनेदेखि सिनास भन्ने हाम्रो त्रिभुवन युनिभर्सिटीको संस्था छ होइन, जसले अनुसन्धान गर्छ, त्यो सिनास भन्ने संस्थाले गरेको अनुसन्धान अनुसार होइन 1991 अथवा 2046 जनआन्दोलनपछि भन्नुहोस् न, जनआन्दोलनपछि 1991 2000 अथवा होइन त्यो चाहिँ 9 वर्ष भन्नु न, 9 वर्षको कार्यकालमा मात्रै 20 लाख भारतबाट आएका नागरिकहरूले नेपालमा बसोबास गरेर बसेको कुरा त्यो चाहिँ तपाईँको स्ट्याटस निकालेको थियो, त्यो तथ्याङ्क निकालेको थियो। ध्रुव कुमार जो अस्ति नै बित्नुभयो केही समय अगाडि, उहाँ चाहिँ सुरक्षाविद पनि हुनुहुन्थ्यो, उहाँले लेखेको लेखमा छ र त्यो चाहिँ तपाईँको तत्कालीन अवस्थामा देशान्तर साप्ताहिकले छापेको थियो उहाँको त्यो होइन। अब यसले गर्दाखेरि चाहिँ यो भयावहता चाहिँ हामीले अनुमान गर्न सक्छौँ र स्वयं भारतीयहरूले निकालेको एउटा पत्रिका तपाईँको 1982 जुन 6 निकालेको चाहिँ उहाँहरूको विज्ञप्तिमा भारतीय नागरिकहरू संसारमा कति छापिएर बसेका छन् त भनेर उहाँहरूले भन्नुभएको छ, 105 देशमा छन् भारतीय नागरिकहरू भनिएको छ र त्यसमध्ये सबैभन्दा धेरै चाहिँ नेपालमा हो जो 38 लाख भारतीयहरू छन् भनिन्छ। त्यो 1,12,00,000 भारतीयहरू बाहिर विदेशमा छन्, त्यसमध्ये विदेशमा भएको सबैभन्दा धेरै चाहिँ 33% चाहन्छु त्यो विदेशीका मध्ये 33% त नेपालमा छन्, त्यो नेपालमा छन्, 38 लाख भारतीयहरू नेपालमा छन्, त्यसमध्येको 23,87,973 त नागरिकता लिइसकेका छन् भनेर उहाँहरूले स्ट्याटस निकाल्नु भएको छ, बुझ्नुहुने कि, भारतीय परराष्ट्र मन्त्रालयले। त्यस्तै चाहिँ तपाईँको श्रीलङ्कामा श्रीलङ्काको युद्ध सञ्चालन गर्ने जुन चाहिँ तपाईँको जाने तमिलहरू छन् त्यो तमिलनाडुबाट गएका हुन्, तमिलनाडुबाट त्यहाँ सप्लाई गरिएका मान्छेहरू हुन्, 13,50,000 चाहिँ तपाईँको श्रीलङ्कामा छन्, त्यसमध्ये 4,32,000 नागरिकता लिएका छन् र उनीहरू अहिले युद्धरत छन् भनेर भनिएको थियो। त्यो प्राय के त्यो चाहिँ जाफ्ना प्रायद्वीपलाई अलग राज्य घोषणा गरेर श्रीलङ्कालाई 2 बनाउने योजनामा भारतीयहरू थिए, बुझ्नुहुने कि। 1966 इन्दिरा गान्धीले जेपी क्रस भन्नेले लेख्नु पनि भएको छ, पिएन दरले आफ्नो पुस्तकमा लेख्नु भएको छ संस्करणमा, जो मकाको राजदूत पनि हुनुभयो होइन, तत्कालीन सुरक्षा प्रमुख चाहिँ तपाईँको जेपी क्रस हुनुहुन्थ्यो भनेदेखि स्वकीय सचिव चाहिँ पिएन दर हुनुहुन्थ्यो होइन। अब इन्दिरा गान्धीको पहिलो बैठकमा राखेको कुरा के थियो भने, मेरो भाइले ठुलो गल्ती गर्यो होइन, हिमाली देशलाई स्वतन्त्र छोडेर गल्ती गरेको छ होइन, त्यो गल्ती म हुन दिन्न अब होइन, अब लद्दाख त भारतमा गाभिसकेको छ, अब 1948 जम्मू कश्मीरलाई पनि भारतमा गाभिसकेको छ, अब बाँकी भएका 3 देश चाहिँ जुन चाहिँ भुटान छ, सिक्किम छ र नेपाल छ, त्यसलाई सुस्त सुस्त रूपमा हामीले भारतमा गाभ्नुपर्छ र अहिलेको बिजेपीको सरकारले अखण्ड भारतको राग अलापेको छ र त्यसले पूर्वको बर्मासम्मको पश्चिमको अफगानिस्तानसम्मको क्षेत्र र हिन्दुकुशको सबै क्षेत्रले भारतीय चाहिँ भूभागमा गाभ्नी गरेर उसले योजना बनाएको छ 8 अन्य देशहरूलाई पनि अहिले अहिले पनि बुझ्नुहुने कि। त्यो चाहिँ तपाईँको दिल्लीमा गएर त्यो नक्सा हेर्न सक्नुहुन्छ, अखण्ड भारतको नक्सा हेर्न सक्नुहुन्छ तपाईँले होइन। भनेपछि अब जसलाई नेहरू डक्ट्रिन भनिन्छ होइन, नेहरू डक्ट्रिन अनुसार नेपाल चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ सिमाना चाहिँ चिनको हिमालय पर्वत हो, चिनसँग गाँसिएको छ, त्योभन्दा अरू स्वतन्त्र राज्य कुनै पनि छैन, त्यो सबै भारतमा हो र त्यो जातीय स्वतन्त्रता हामीले दिएका छौँ तर चाहिँ ती स्वतन्त्र मुलुक होइन भनेर त उहाँले चाहिँ पटक पटक धेरै पटक भन्नुभएको छ होइन। भारतीय खोज नामकको पुस्तिकामा पनि उहाँले लेख्नुभएको छ, पुस्तकमा पनि लेख्नुभएको छ, डिस्कोभरी अफ इन्डिया भनेर चाहिँ तपाईँको जुन लेख्नुभएको छ किताब त्यसमा पनि उहाँले उल्लेख गर्नुभएको छ, जसको चाहिँ खण्डन पुष्पलालले गर्नुभएको थियो
होइना आदि इत्यादि मैले किन यो कुरा राखे भने भारतको सिङ्गो परियोजना चाहिँ नेपाललाई भारतमा गाभ्ने हो जब तपाईको जाने 2016 सालमा जब चाहिँ नि चीन र भारतको बीचमा युद्ध हुने सम्भावना भयो त्यो त 2 वर्ष अगाडि देखि नै भएको थियो त्यो सम्भावना देखिएको थियो 1962 को युद्ध हुनु भन्दा पहिला चाहिँ नि 1960 मै त्यो कुरा देखा परेको थियो देखा परिसकेपछि उनले चाहिँ तपाईको चाहिँ नि अब नेपाल सिक्किम र भुटानमा चाहिँ भारतीय सेना तैनात गर्ने योजना चाहिँ उनले बनाएका थिए जवाहरलाल नेहरूले बीपी कोइरालाले त्यसको विरोध गर्नुभयो र नेपालमा ल्याउन सकेन र अनि त्यसपछि उनले आत्मालोचना गरेर हैन त्यो चाहिँ तपाईको बिल जुन चाहिँ लोकसभामा लएका थिए त्यो लोकसभाबाट फिर्ता लिएको इतिहास छ हेर्नुस् बुझ्नु हो नि के त्यो खालको इतिहास छ त्यतिखेरै नेपालमा 25,000 30,000 40,000 50,000 फौज परिचालन गर्ने योजना थियो हैन अब मातृका प्रसाद कोइरालाको पाला त 10,000 फौज मागेकै हो यहाँ हेर्नुस् बुझ्नु हो नि के मातृका प्रसाद कोइरालाको पालामा क्याबिनेटको बैठकले माग गरेछ नेपालबाट कि 10,000 फौज 6,000 फौज चाहिँ पूर्वमा 3,000 पश्चिममा 3,000 6,000 फौज तराईमा केरे जाने तपाईको सीमा क्षेत्रमा राख्ने र 4,000 फौज चाहिँ उपत्यकामा राख्ने गरेर जाने तपाईको त्यतिखेर माग भएको छ तर त्यो मागलाई सम्बोधन गर्नको लागि अहिले फौज लाँदाखेरि जाने मेरो बदनाम हुन्छ भनेर जवाहरलाल नेहरूले बुद्धिमत्तापूर्ण ढंगले सैनिक मिशन पठाएको बुझ्नु हो नि के त्यसैले हामीले जाने राष्ट्रघात कसरी गर्दै आएका छौं भन्ने यो श्रृंखला हामीलाई थाहा हुनुपर्छ र अब जाने अहिले जाने अहिले अब 1970 मा नयाँ जाने एउटा थ्योरी अगाडि सारिन इन्दिरा गान्धीले कि अब जाने तपाईको मेरो बाउले गरेको गल्ती अब म गर्दिन उनीहरूलाई स्वतन्त्र छोड्नु बाउको गल्ती थियो अब त्यो गल्ती मबाट हुँदैन मैले सबै गाभ्ने हो त्यसरी गाभ्दाखेरि चाहिँ तपाईको अब जहाँ सेना परिचालन भएको थियो त्यो त केही समयको लागि भएको थियो तर फिर्ता गरेन सिक्किममा चाहिँ तपाईको भारतीय सेना 25,000 थियो त्यो 25,000 ले सिक्किम खाएर मात्र फर्क्यो हैन सिक्किम खाएर त्यही बस्यो अब चाहिँ भुटानमा 25,000 सेना गयो त्यो भुटानलाई आफ्नो नियन्त्रणमा लिएर अहिले फुनचुनलिङमा ट्रेनिङ क्याम्प खोलेर जाने भारतीय सेना त्यहाँ बसिराछ बुझ्नु हो नि के तर ठूलो बुद्धिमत्तापूर्ण ढंगले कृतिनिधि विष्टले नेपालमा भारतीय सेना परिचालन भएर पनि यहाँबाट फिर्ता गर्नुभएको छ बुझ्नु हो नि के र अब एउटा ठाउँ 18 ठाउँ मध्ये एउटा ठाउँ 17 ठाउँबाट फिर्ता भयो एक ठाउँबाट जाने तपाईको लिम्पिया दिरे लिपुलेख क्षेत्रबाट फिर्ता भयो अहिले त्यो हाम्रो लागि पीडा भएको छ काँडो भएको छ 40,000 हेक्टर जमिन कब्जा गरेर बसिरहेको छ त्यहाँ कसैले पनि त्यसलाई चाहिँ तपाईको निकाल्ने चेष्टा गरिरहेको छैन अहिले क्याबिनेटको निर्णय त त्यतिखेरै भएको हो नि निकाल्ने भनेर निकाल्ने नत्र त कसरी चाहिँ नि निकलन्थ्यो त नि भारतीय फौज नत्र त तपाईको आएर 18 वटा जाने तिब्बतका सीमानाहरुमा त भारतीय सैनिक क्याम्प नै बसेया हो नि त हैन हाम्रो उनीहरुले त त्यहाँ सुरक्षा उनीहरुले नेपाली सेना बस्दैन थियो त्यहाँ त्यति मात्र होइन भारतीय सैनिक क्याम्पले नेपाली सेनालाई 25,000 सेनाबाट पजनी गर्दै गर्दै 6,000 मा झारेको थियो र पछिल्लो कार्यकालमा आएर त भारतीय सेना र नेपाली सेना चाहिँ बराबर भर्ती गर्ने सम्म निर्णय गरेको थियो मातृका बाँचिरहेको भए त यो देशै रहँदैन थियो त्रिभुवन र मातृका बाँचिरहेको भए त देशै रहँदैन थियो त्रिभुवन पनि त्रिभुवन समेत हैन त्रिभुवनको आफ्नै राजनीतिक सल्लाहकार त चाहिँ तपाईको जाने भारतीय राजदूत थिए नि त चन्द्रशेखर प्रसाद नारायण सिंह उनको स्वकीय सचिव त जाने तपाईको जाने भारतको परराष्ट्रमा केरे जाने उत्तर प्रदेशको गृहमन्त्री थिए बुझ्नु हो नि के उनको स्वकीय सचिव त मुख्य सचिव त त्यसले गर्दाखेरि त्रिभुवनलाई पनि हामी त्यो आरोप लगाउन सक्छौं तर जाने जब जाने नेपालमा त्यो मातृका मर्यो र चाहिँ मातृका मरिसकेपछि जब जाने केरे अर्को जुन प्रधानमन्त्री भयो नि हाम्रो यहाँ कस्तो नाम बिर्सि मैले बीपी होइन होइन सुवर्ण सुवर्ण होइन यहाँ चाहिँ तपाईको कोटेश्वर भन्दा उतापट्टि जाने शालिक बनाएर राखेको छ नि त्यो केरे उनको नाउँ कस्तो मैले बिर्सन्छु के प्रजा परिषदको पहिला गठन गर्ने मान्छे के
प्रजा परिषद बनाउने मान्छे जसलाई जाने चारपटा मुडेर छोडेको थियो र त्यतिखेर 52 भएको कारणले गर्दाखेरि 1997 मारिएको थिएन टंकप्रसाद आचार्य बुझ्नुहुने कि टंकप्रसाद आचार्य जब सत्तामा आए त्यसपछि यसको जाने तपाईको जाने राज्यको संरक्षणको एउटा नीति लिएको बुझ्नुहुने कि त्यस्ता बहादुर मान्छे फेरि पाउन गाह्रो हुन्छ हामीले अब अहिलेको पुस्ता के हो भन्दाखेरि अहिलेका नेताहरू सबै भारतीय चाहिँ संस्थापनबाट प्रशिक्षित नेताहरू हुनुहुन्छ विभिन्न पार्टीमा अहिले हाम्रो समस्या त्यो हो बुझ्नुहुने कि र भारतले भनेपछि इन्कार नगर्ने भारतले गर् भनेपछि गर्ने मलाई त यो विधेयक पनि नेपालले बनाए जस्तै लाग्दैन भारतीय राजदूतावासबाट बनाएर आयो कि भन्ने मलाई लाग्छ मेरो त्यत्रो चाहिँ तपाईको मेरो आशंका त्यहाँसम्म छ राजदूतावासबाट बनेर आएको 2063 सालको नागरिकता सम्बन्धी कानून झारखण्डबाट बनाएर ल्याइएको थियो कृष्णप्रसाद चाहिँ तपाईको सिट झारखण्ड गएका थिए उनले त्यसपछि फर्केर आउँदाखेरि बल्ल चाहिँ नागरिकता विधेयक आएको थियो रोहितले धेरै पटक भन्नुहुन्छ नि त त्यो हिन्दी भाषामा आएको थियो त्यसलाई चाहिँ हिन्दी भाषालाई नेपाली भाषामा रूपान्तरण गरिएको भनेर त धेरै पटक भन्नुभएको छ रोहितजीले नारायणनाथ बिजुवेसीले भनिराख्नु भएको छ मलाई यो पनि यो अहिले बनेको पनि यो कुनै नेपालीले बनाएको हो भन्ने मलाई लाग्दैन हेर्नुहोस् बुझ्नुहुने कि मेरो आशंकाको कुराले गर्नुहुन्छ भने अब यो बारे म चाहिँ तपाईँको जाने अब त्यसले गर्दाखेरि जाने अब यो जन्मको आधारमा नागरिकता दिने कुरा हामीले दुई पटक त्यस्तो गल्ती गर्यौँ एउटा गल्ती हामीले 2009 सालको संविधानमा गर्यौँ कानुनमा त्यो कानुन नेपालीले बनाएको थिएन त्यो भारतको बुज कमिसन भन्ने थियो एउटा हैन प्रशासन सुधार सुझाव आयोग त्यो भारतीयहरुकै बनाइएको थियो ज्वाला नेहरुले बनाएको त्यसले नागरिकता सम्बन्धी कानुन पनि त्यसले ड्राफ्ट गर्यो र मातृगाले त्यसलाई चाहिँ सदर गरेर ल्याए र जन्मको आधारमा 2 वर्ष नेपालमा आएर बसोबास गरेको मान्छेलाई आदिवासी मान्ने र उनीहरुलाई जन्मसिद्ध नागरिकता दिने भनेर चाहिँ त्यतिखेर निर्णय भयो तत्कालीन अवस्थामा मैले अघि नै भने 38 लाख भारतीयहरू मध्ये जन्मको आधारमा नागरिकता लिन 23,87,973 भारतीय परराष्ट्र मन्त्रालयले निकालेको चाहिँ विज्ञप्तिमा त्यो कुरा उल्लेख छ अब द स्टेटमेन्टमा 6 जुन 1982मा त्यो कुरा प्रकाशित भएको छ अब आएर तपाईको त्यही गल्ती हामीले कहिले गर्यौं त भन्दाखेरि 2063 सालमा त्यसको लागि भारतले 3 पटक गिरिजा प्रसाद कोइरालालाई पुनर्स्थापित गरेको छ पहिलो पुनर्स्थापित 2048 सालमा गर्यो 48 सालमा गर्नासाथ 10 लाख भारतीयहरुको सूर्यबहादुर थापाले देश विरुद्ध कुचाल रचेर पञ्चायती व्यवस्थालाई जिताउने नाउँमा भारतीय राजदूतावासको सहयोगमा 10 लाख भारतीयहरुको मतदाता नावलीमा नाम लेखाइएको थियो जनमत संग्रहको लागि र त्यसले पञ्चायती व्यवस्थालाई विजय गर्नको लागि मद्दत गर्यो हैन र भारतीय तस्करहरू सूर्यबहादुर थापाको निकटमा थिएर 460,000 त पैसा पनि उनीहरूले दिएर चाहिँ त्यसैले जनमत संग्रह गराए कुरा नवराज सुवेदीको तपाईको किताबमा उल्लेख छ बुझ्नु भने के अब नवराज सुवेदीको किताबमा त्यो कुरा हामीले हेरौं हैन र उनीहरूसँग त्यहाँका सबै चाहिँ तराईका अपराधीहरू र नेपालको छिमेकी मित्र चाहिँ तपाईको छिमेकी निकटस्थ अपराधीहरू सबैलाई ल्याएर जानी हामीले चाहिँ तपाईको जानी जनमत संग्रहमा चाहिँ नाम लेखायौं अहिले जानी श्याम शरणले एउटा पुस्तक लेख्नु भएको छ हाउस इज हाउ ओल्ड इन्डिया इज कि यस्तै के लेख्नु भएको छ हैन हामी जानी इन्डियाले जानी संसारलाई कसरी हेर्छ भन्ने पुस्तक हैन हाउ इन्डिया सिज द ओल्ड भन्ने पुस्तक लेख्नु भएको छ त्यो पुस्तकको 70 नम्बर पेजमा उहाँले जानी भाव आउने गरेर भारतीय नागरिकहरूले 2063 सालको चाहिँ तपाईँको मधेस आन्दोलनको टाइममा चाहिँ 40 लाख नागरिकता लिएको कुरा उहाँले उल्लेख गर्नुभएको छ मधेस आन्दोलनको टाइममा उहाँले आफै लेख्नु भएको छ तपाईँको उहाँको दिमागले लेखेको छ त्यो कुरा नट ए जोक नेपालमा गणतन्त्र ल्याउने त्यही मान्छे हो नेपालको सेनालाई तलाउने र गएर जाने तपाईँको चिनलाई तलाउने मान्छे उही हो बुझ्नुहुने के राजतन्त्र हटाउन चिनलाई सहमत गराउने
मान्छे उही हो त्यसले गर्दा खेरि उनले लेखेको तथ्याङ्क मलाई गलत हो भन्ने लाग्दैन पहिलो कुरा दोस्रो कुरा अर्को मुकेश कुमार सिंह भन्ने हुनुहुन्छ परराष्ट्रविद पनि हो इन्डियाको राम्रो प्रख्यात लेखक हो उहाँले नेपाल चीन र भारतको बीचको सम्बन्धको बारेमा किताब लेख्नु भएको छ त्यसको 19 नम्बर पेजमा उहाँले इन्डियन नागरिक भनेर लेख्नु भएको छ भारतीयहरूले नै लिएको नागरिकता भनेर लेख्नु भएको छ 40 लाख 40 लाखै लेख्नु भएको छ उहाँले पनि बुझ्नु भएन कि र अब तपाईँको 2 नोभेम्बर 1915 2015 तपाईँको जाने नवभारत टाइम्स भन्ने पत्रिकाले तपाईँको एउटा ठाउँको जाने उसले सर्वेक्षण गरेको दिएको छ त्यो के हो भने नेपालको सिमाना जोडिएको महाराजगञ्ज जिल्ला जो तौलियासँग गाँसिएको छ जस्तो लाग्छ मलाई त्यो जिल्लामा 40 गाउँहरू छन् रे साना साना तराईका गाउँहरू त त्यही 20-30 30-40 जुप्रा त हुन्छन् त्यो 40 गाउँहरूमध्येका मान्छेहरू सबै गएर तौलिया क्षेत्रबाट 20,000 नागरिकता लिएर आएछन् भनेर लेखेको छ त्यसले बुझ्नु भएन कि त 20,000 नागरिकता लिएको भने 500 लिए नि त एउटा गाउँको मान्छेले 500 आएर लिएर गए होइन तौलियामा त त्यतिखेर नागरिकता चाहिँ 22 जिल्ला चाहिँ 22 गाविस इन्डियातिर गाँसिएको थियो सम्भव भएको नागरिकता बेच्ने भनेर चाहिँ हल्ला चलेको थियो हेर्नुहोस् बुझ्नु भएन कि अब ककले घर बनाए त्यो खोजी नीतिको कुरा हो राज्यले खोज्ला होइन तर नागरिकता बिक्री भयो होइन अब यसले गर्दाखेरि तपाईँको जाने यो त मैले स्ट्याटसको कुरा गरेँ यो त प्रमाणित तथ्यहरूको आधारमा कुरा गरिरहेको छु मैले अब 40,000 नागरिकता चाहिँ तपाईँको जाने त्यो सबै जन्मको आधारमा लगाए होइन सबै कोही टोली कब्जा गरेर लिएर गए टोलीमा त को गएको थियो र खरदार नै गएको थियो उसँग 2 पुलिस हुन्थ्यो नागरिकता बाँड्नलाई उहाँबाट जथाको जथा आएर चाहिँ तपाईँको टोली कब्जा गरेर लिएर गएको अब यहाँका मान्छेहरूलाई जाने कोठा राखेर थुनेको आफैले छाप लगाएर लिएर गएका यस्ता कैयौँ वारदातहरू घटनाहरू भएका छन् त्यसै भएर हामीले उठाएको अहिलेको मुद्दा के हो भन्दाखेरि 2063 सालको नागरिकता वितरण अत्यन्त चाहिँ नि तपाईँको गलत मान्छेको हातमा गयो त्यसकारण यसलाई चाहिँ तपाईँको उच्च स्तरीय छानबिन आयोग गठन गरेर हामीले चाहिँ नि यसको छानबिन गरौँ मैले अघि नै भने गिरिजालाई 3 पुनर्स्थापित गरेँ इन्डियाले पहिलो पटक 48 पुनर्स्थापित गर्यो 49,50,51 2 अवधिमा लाखौँ लाख चाहिँ मतदाता सूचीको आधारमा नागरिकता वितरण गर्यो जसलाई राजा वीरेन्द्रले खारेज गरेको थियो त्यो जनमत सङ्ग्रहको मतदाता नावली खारेज भएको मतदाता नावलीको आधारमा लाखौँ लाख वितरण गरेको कारणले सर्वोच्च अदालतले त्यसलाई खारेज गरेको छ त्यो नागरिकता तर जाने सर्वोच्च अदालतले खारेज गर्यो सरकारले खारेज गरेका छैन सरकारले त खारेजै गरे सर्वोच्च अदालत आदेशै चाहिँ नि तपाईँको लत्याएर बसिरहेछ अहिले पनि अब दोस्रो अब त्यसपछि जाने लोकेन्द्र बहादुर चन आए उनले पनि चाहिँ तपाईँको जाने जितेन्द्र नारायण देवको जाने आयोग बनाएर तराईबाट नागरिकता वितरण गरे यस्तो त मुलुक हेर्नुहोस् त जहाँबाट चाहिँ विदेशीहरू पसेर आएर बसिरहेछन् त्यहाँ उनीहरूलाई नागरिकता वितरण गर्ने भनेर टोली बनाए र पर्सा जिल्लाको भादा भन्ने तपाईँको तत्कालीन गाविस भादा थियो जस्तो लाग्छ मलाई त्यहाँको जाने तपाईँको अनुसन्धान गर्दाखेरि त 95% भारतीयहरूले त्यो नागरिकता लगाए रहेछ मैले भारतीयहरूलाई मात्रै भन्दिनँ नेपालमा लार्केल लामा कि 3 नागरिकता थियो नि त हो कि भन्नु त तिब्बतीहरूले लिएर गएका छन् सिक्किमका मान्छेले लिएर गएका छन् गढवालका मान्छेले लिएर गएका छन् नेपाली नागरिकता चाहिँ तपाईँको कश्मीरीहरूले लगाएका छन् इरानीहरूले लगाएका छन् नाइजेरियनहरूले लगाएका छन् अहिले त तपाईँको जाने रोहिङ्ग्याहरूले लिएर गएका छन् अहिले नेपाली नागरिकता बङ्गलादेशीहरूले लिइराखेका छन् पाकिस्तानीहरूले लिएर बङ्गलादेशीहरूले श्रीलङ्कालीहरूले लगेका छन् अफगानिस्तानका मान्छेहरू नेपालमा आएर नागरिकता लिएर गएका छन् त्यति सजिलो है नागरिकता त्यति सजिलोसँग तपाईँको लिएर गएका छन् तर यो सङ्ख्या बढीमा होला 4-5 होला बुझ्नु भएन कि त विदेशीले पाएको 40 लाखमध्ये
5 लाख घटाए भने पनि बाकी 35 लाख त भारतीयहरुले लगे बुझ्नु हो नि के त त्यसको छानबिन गर्न पर्दैन राज्यले हाम्रो त राज्य हो नि त राज्यले छानबिन गर्न पर्यो त्यसकारण यो नागरिकताको चाहिँ नि कुरा अत्यन्त संवेदनशील कुरा हो अनि तपाईहरुले तर यो विधेयक अब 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 मैले गिरिजालाई चाहिँ नि फेरि पुनर्स्थापित गरेको 2057 सालमा फेरि पुनर्स्थापित गरे भारतले तपाईको चाहिँ नि 56 सालको चुनावमा अबको प्रधानमन्त्री चाहिँ किरणप्रसाद भट्टराई भनेर चुनाव जित्यो बहुमत ल्यायो बहुमत ल्याउना साथ प्रधानमन्त्री किरणप्रसाद भट्टराई हुना साथ उलाई चाहिँ नि सत्ताबाट फ्याकेर चाहिँ तुरुन्त गिरिजा सत्तामा चढ्न पर्यो र गिरिजा सत्तामा जाना साथ उले भारतको भ्रमणको चाहिँ नि तपाईको मिति तोक्यो मिति तोकेपछि उले नागरिकता चाहिँ तपाईको कानून लिएर आयो 2057 सालमा र नागरिकता कानून ल्याएर साउनको 16 गते गिरिजा प्रसाद कोइराला इन्डिया जाने साउनको 11 गते यहाँको प्रतिनिधि सभाले त्यो नागरिकता विधेयक पारित गरेको छ हेर्नुस् है साउनको 11 गते त्यो बुझाउन लिएर जान लाग्यो उले बुझ्नु हो नि के त्यसकारण चाहिँ 57 सालमा कृष्णप्रसादलाई हटाएर गिरिजालाई पुनर्स्थापित गर्ने काम पनि भारतले नै गर्यो फेरि 2000 चाहिँ तपाईको चाहिँ 62 सालमा 12 बुन्दे सम्झौता गर्यो 12 बुन्दे सम्झौताको मूल मकसद भनेको के हो भने गिरिजालाई पुनर्स्थापित गर्ने प्रधानमन्त्री त गिरिजा नै भयो सम्झौता त इन्डियामा भयो हेर्नुस् है हैन 12 बुन्दे सम्झौता त इन्डियामा भयो अब चाहिँ भित्र नेपालमा आएर प्रधानमन्त्री भयो अब उले 40 लाख भारतीयहरुलाई नागरिकता वितरण गरेको कुरा अहिले आइरहेको छ भनेपछि यसको छानबिन हुनुपर्छ कि पर्दैन यसको खोजिनीति हुनुपर्छ कि पर्दैन छानबिन गर्ने कसले भनेको 63 सालमा 63 सालमा बनेको त्यो ऐनमा सिग्नेचर गर्ने त यहाँ कुनै राजनीतिक दल बाँकी छैन राजनीतिक दल बाँकी मात्र होइन तपाईको कसरी लगाएको छ भने अब म तपाईलाई भन्छु कृति नागरिकताको म तपाईलाई कृति नागरिकताको फेरिस्ट भन्छु हो त्यो नागरिकता दिनको लागि 63 सालमा नागरिकता दिनको लागि प्रचण्ड ओली हैन तपाईको माधव नेपाल सबैले साइन गरे हुन्छ नि त्यही भएर त हाम्रो चाहिँ हामी फस्यौ त्यसमा हाम्रो देश फस्यो अब चाहिँ हाम्रो देश फस्या हुनाले देशलाई उद्धार त गर्न पर्यो नि कसैले तर उद्धार गर्ने नाममा तपाईले जसरी अहिले विधेयकको विरोध गरिरहनु भएको छ नि आज एकल महिलाबाट जन्मेका सन्तानहरू नागरिकता विहीन भएर न विदेश जान पाएका छन् न काम गर्न पाएका छन् आज तपाईको जन्मसिद्ध नागरिकता भएका व्यक्तिहरूका सन्तानहरूले नागरिकता नपाएर उनीहरू छटपटी रहेका छन् इन्जिनियर हुँ भन्दै अस्ति चाहिँ तपाईको गृहमन्त्रीको गाडी छोपे मिट बारेश्वरमा संसद भवन अगाडि उनीहरु त भएर मान्छे मार्न पनि हामी तयार छौ हामी चाहिँ अनागरिक भयो भनेर पीडा पोखिरहेका छन् कि पटक कुनै पनि देशमा नागरिकता पाउनको लागि हैन त्यो देशको उत्पादन हुनु पर्यो त्यो देशमा जन्मेको हुनु पर्यो अनि त्यो देशको चाहिँ नि स्थायी बासिन्दा हुनु पर्यो जन्मेर पाइदैन संसारमा जन्मेको आधारमा नागरिकता पाइदैन कुनै कुनै देशमा पाइन्छ तपाईको कुनै कुनै देशमा पाइन्छ जहाँ नागरिकताको कम छ नागरिक कम छ अस्ट्रेलियामा पाइन्छ अमेरिकामा पाइन्छ तर निरन्तर बसोबास गरेको हुनुपर्छ त्यसकारण चाहिँ नि अब यहाँ चाहिँ तपाईको अमेरिकामा जन्मेको एउटा बच्चा छ भने के गर्न पर्छ भन्दाखेरि लाखौं रुपैयाँ चाहिँ खर्च गरेर प्रत्येक वर्ष बच्चालाई लिएर गएर अनि त्यहाँ चाहिँ तपाईको त्यो रेकर्डमा बच्चालाई साइन गराउनु पर्छ बुझ्नु हो नि के बल्ल त्यहाँको चाहिँ नि तपाईको पीआर पाइन्छ नागरिकता पाइन्छ जन्मेको हैन तर हाम्रो यहाँ त जन्मेको आधारमा नागरिकता दिनु भनेको जन्मेको कारणले दिएन क्या तीन जनाले सिफारिस गरेको कारण त्यो तीन जनाले पनि एउटालाई सिफारिस गर्ने भन्ने कुरा चाहिँ कानूनमा लेखिएको छ तर त्यो तीन जनाले लाखौं मान्छेलाई हजारौं मान्छेलाई सिफारिस गरे हेर्नु त्यही तीन जनाले सिफारिस गरे उ आए नि त्यसैले सिफारिस गरे उलाई नि त्यसैले सिफारिस गरे उलाई नि त्यसैले जानबुझ कसले गर्ने तपाईको जाने राज्य बलियो भएको भए एउटै मान्छेले सिफारिस गरेछ म दिन्न भनेर चाहिँ त्यहाँ भन्न सक्थ्यो त दिनी त खरदारले खरदारले आफू मुला जाने त्यतिमा जाने 1200 1500 तलब खाने खरदारले देशको लागि त्यसरी काम गर्न सक्छ सकेन नि त हैन टोली खटाएर दिने भने त्यसरी बुझ्नु हो नि के त्यसकारण चाहिँ तपाईको जाने त्यसरी दियो त्यो कानून 2 वर्षसम्म रह्यो 3 महिना भित्रमा नागरिकता दिँदा 26 लाख 16,000 लाई नागरिकता दिएको छ 3 महिना भित्रमा 63 सालमा 63 सालमा 26 लाख 25 ए 26 लाख 16,000 26 लाख 15,000 चान्छु नि 15,600 चान्छु नि 2 वर्ष भित्रकै अन्तर 3 महिना भित्रमा ए 3 महिना भित्रै 3 महिना भित्रमा
त्यो कानून त 2 वर्षसम्म रह्यो त 2 वर्षसम्म चाहिँ त्यो कानून अन्तर्गत अरु कतिले लिए त्यसको यकिन डाटा राज्यसँग छैन अब गत साल यो विषय उठिसकेपछि हैन 170,142 जनाले नागरिकता लिएको रेकर्ड चाहिँ 65 सालसम्म लिएको 63 सालदेखि 65 सालसम्म 2 वर्षको मात्रै लाग्यो त्यो कानून लिएको भनेर राज्यले निकालेको थियो अब त्यो स्ट्याटस फेरि खतम भयो र अहिले जाने संविधानमा के लेखियो त भन्दा संविधान जारी भएको दिनसम्म भनेर लेखियो हेर्नुस् अब 18-20,000 त्यहाँ थपिएको कुरा 20-22,000 थपेर 190,726 जनाले लिएको छन् भनेर प्रेम कुमार राई गृहमन्त्री हुँदाखेरि गृह सचिव हुँदाखेरि उनले पेश गरेका छन् तर त्यो त सबै अंगीकृतको नागरिकता हो के जन्मको आधारमा नागरिकता लिएको भनेको विदेशीहरूलाई दिएको नागरिकता हो विदेशीहरूलाई दिएको नागरिकता अब तपाईको जाने पहिला अंगीकृतको व्यवस्था थियो अंगीकृतको व्यवस्था हुँदाखेरि के थियो चलन भन्दाखेरि उसको बाउ र आमा अंगीकृत नागरिकता लिनु भन्दा पहिला जहाँ जन्मेको छ त्यो देशको नागरिक हुन्थ्यो हैन अनि यहाँ आएर नागरिकता लिएपछि जो जन्मियो बल्ल त्यसलाई वंशजको नागरिकता दिइन्थ्यो यदि जाने उसको सन्तानलाई पनि नेपालमा ल्याएर नागरिकता दिन चाहेको छ भने देखि अंगीकृतको व्यवस्था थियो आफूले नेपालको नागरिकता लिनु भन्दा पहिला जन्मेको सन्तान चाहिँ अंगीकृतै हुन्थ्यो तर यहाँ चाहिँ तपाईको वंशजको बनाएर ल्याउने भयो म यो अहिले प्रष्ट गरौँ तर यो त जन्मको आधारको नागरिकताको कुरा भयो तर 6 प्रकारका नकली नागरिकता छन् नेपालमा 6 प्रकारका ती नकली नागरिकताहरु एउटा के हुन् त भन्नुहुन्छ भन्दाखेरि तराई क्षेत्रको अत्यन्त हाम्रो दयनीय स्थिति के हो भन्दाखेरि दाइजो प्रथा छोरीहरु पाएपछि उनीहरु स्कुलालाई पढाउँदैनन् बुझ्दैन के त्यो सम्भ्रान्त वर्गले मात्रै पढाउँछ गरिब गुराले पढाउन सक्दैनन् अनि अब तर नागरिकता त पाउँछ नि उनीहरुले अनि नागरिकताको आधारमा इन्डियन केटाहरूसँग बिहा गराउँछ नेपालमा बिहा गराउँ भने दहेज दिन पर्यो दहेज दिन सक्दैनन् दाइजो दिन सक्दैनन् अनि यहाँको सम्भ्रान्त वर्गले फेरि बिहा पनि गर्दैन हैन गरिब गुराले बिहा गर्न पर्यो भने दाइजो लिन्छ अनि त्यहाँ त्यसले गर्दाखेरि अब इन्डियन केटाहरूले चाहिँ नागरिकताको आधारमा मात्रै पनि बिहा गर्छन् उनीहरू नागरिकता पाउने आशामा नेपालमा आउने सासु ससुरालाई बाउ आमा देखाएर कृति नागरिकता लिने हैन त्यो संख्या कति होला म अनुमान गर्न सक्दिन बुझ्दैन के जबकि धेरै ठाउँबाट आएको 23 लाख देखि 26 लाख सम्म चेलीबेटीहरू हाम्रो यहाँबाट बिहा गरेर इन्डिया गएको छन् भनेर आइराछ कुरा कति हो तथ्य मलाई थाहा छैन तराईकै साथीले भन्नुभएको हो 22 लाख चाहिँ इन्डियन केटीहरू नेपालमा बिहा गरे अहिलेसम्मको रेकर्डमा अब जाने यताबाट चाहिँ 26 लाखले बिहा गरे भनेर चाहिँ मनीष कुमार सुमनले मेरै कार्यक्रममा भन्नुभएको थियो हैन उहाँ त एउटा अथेन्टिक मान्छे हो तराईको अब जाने तपाईको ती 26 लाख चेलीहरू कस्ता भए त भन्नुहुन्छ भन्दाखेरि उनीहरू उता गए खान पाउँदैन यता भए बाउसँग अलिकति बसेर नि खान पाइन्छ बुझ्नुहुन्न के किनभने उता पेसा छैन रोजगारी छैन कुनै धन्दा छैन बाउ आमा सासु ससुरा सबै चाहिँ तपाईको पाल हालेर चाहिँ सडकमा बसेको छ अनि त बुहारी भई तर जाने सक्दैन त्यहाँ बस्न नसकेपछि बाउसँग आउने बस्ने र अनि त्यहाँबाट उसले लुग्नीलाई हिँ ल्याउने अनि बाउको नाउँबाट नागरिकता दिलाउने र वैदेशिक रोजगारीमा लिएर जाने बुझ्नुहुन्न के अनि त्यो वैदेशिक रोजगारीमा उसले नागरिकता त पाएकी छ नेपालको त वंशजको नागरिक हो नि त हैन त लुग्नी चाहिँ को हो त भन्दाखेरि इन्डियाको उसले पाएको बालबच्चा सबै इन्डियन हो भारतीय नागरिक किन त भन्दा संसारभरि तपाईलाई चाहिँ नि खत्री भनेर भनिन्छ तपाईको आमाको थर खत्री हैन बुवाको थर खत्री म भण्डारी मेरो बुवाको थर खत्री बुझ्नुहुन्न के संसारभरि नै तपाईको जात थर राख्दाखेरि बाउको नस्लबाट राखिन्छ आमाको नस्लबाट राखिँदैन संसारभरिको नियम हो यो बुझ्नुहुन्न के अझ हाम्रो दक्षिण पूर्व एसियामा त तपाईको जाने आमाको नाउँबाट नागरिकता दिने कहीँ पनि चलन छैन बुझ्नुहुन्न के बाउको नाउँबाट नागरिकता दिने चलन छ फेरि यहाँको चलन चाहिँ अलग अलग छ जस्तो चाहिँ भुटानमा नागरिकता लिनु पर्यो भने तपाईँ बिहा गर्नुभयो भने तपाईँको छोरोले नागरिकता लिएपछि आमाले पाउँछ
Bunda ane ki, 18 tahun mana air teh panjat teh, coro 18 tahun, gua era bazaar zaman mah boy ko 18 tahun pasi coro lagi gua air teh linca, mira ama falan uga bane, coro lagi gua air teh lidi ni, tuh benda paling asal lu ni guna uga air teh panjat ni dia, bunda ane ki, Maldives sana jangan uga bande ki, tiang kuja ni tuh paling ku Quran dharma manno pori paling, 12 tahun istai pasu pasu pasi kuja ni, pramana di gua pasi raja lagi, ro kunar dharma mari sih dharma gua di bertan gari sih, bolan air teh panjat. India mah jangan bohong nih, 7 tahun semua tuh temui kau tani, sarkari office kau pilot aja nggak paham, nibedan aja nggak paham, biaya kali, 7 tahun sepati, 7 tahun sepati, nibedan aja nggak unca, antya sepati 10 tahun selesai, balan aja terlihat unca, India mah jangan bohong, Pakistan mah 5 tahun saja, Sri Lanka mah 7 tahun saja, Bangladesh mah 2 tahun saja, temui kau tani, Afghanistan mah 7 tahun saja. Yebam ritle, hamro hamile pani, tara hamro to kie sata banda kari, biaya kari iya mau aili pade rasuna untuk tapai nai, bunda ane ke, tes kard jadi tapai ku, hamile pani aku kura kio banda kari, hamro ro Bharat ku bicma, maitri puno sambandha cha, khula siman aja, khula siman na bahaya ku karan le garda kari, kati sengkia ma Nepali eru tiang gaya rupasyaasan, tu hamile thasai. Ora kati sangkhya ma bharatiyaharu Nepal ma aera basyachhan tyo hamilai thaha chha rajya sang record chaina budhnu hune ke haina euta tyo bangladeshi haru lai pani bharatiya bhayera aunchha rohingya haru bharatiya bhayera aisake ho ki haina bhannu ta yatara chai tapai ko chai tibetan haru chai tapai ko simana ma chai check nagarikan uniharu Nepal ma farkne aunchhan haina यसरी चाहिँ विभिन्न देशबाट चाहिँ बिना प्रमाण आएर बसेको जम्मा दुई तीनटा देशको मात्रै भुटानीहरुको चाहिँ तपाईको एउटा शरणार्थीको प्रमाणपत्र छ तिब्बतीहरुको शरणार्थीको प्रमाण त्यो देखि बाहेक कसैको नि छैन तर नेपालमा त सुर मुलुकका गैर नागरिकहरु बस्छन् संसार अब यस्तो भइसक्यो कि गैर नागरिक नभन्ने ठाउँै छैन म कतारको चाहिँ जहिले पनि तपाईलाई उदाहरण दिन्छु कतारको जनसंख्या 3 लाख छ तर 32 लाख मान्छेले त्यहाँ काम गर्छन् Kotar ma, 7 lakh manche ta Nepal ka gayera, 6000 ta engineer le kaam garchan, Nepal ka engineer le gayera kaam garchan tya. Bujhnu bhayo ki, uniharule chahi tyo daridra deshko mulukko manche bhayeko hunale ahileko Olympic Games ko lagi 8-8 thaunma chahi tapaiko Olympic ka sangrachana sabai Nepalile tayari gare, tara yo daridra muluk bhayeko hunale yiniharu lumre jumre huncha bhanera sabailai Nepalilai chahi tapaiko Olympic ma bhag lina tyo aafule banaeko thaunma bhag lina napaune nirnay gare. Bunda ane ke, yo kati Nepali orang ko citta duhni kurang, mohon duhni kurang, bunda ane ke, ta tiada aja, 14 manis ta mirtu bar, tiu sengrachana banau da kari, Nepali mazdur orang, tiada, mari iya kasan, mari kasan, lord era, thok era, dunia bayar, ayna, oleh ko 22 ma Olympic suru hundai chan ta tiada, yo ta suara mani nai bayar ko, ayna, tes kard aja, tapi ko jani. गैर नागरिक नभएको देश हुँदैन पहिलो कुरा त नेपालमा नि गैर नागरिक छन् हामी गैर नागरिकलाई परिचय पत्र दिउँ भने हो बुझ्नु हो नि के परिचय पत्र दिउँ परिचय त्यो परिचय पत्रको आधारमा स्कूल भर्ना हुन पाए उनीहरू लाइसेन्स लिन पाए उनीहरूले कर भन्सारको कारोबार गर्न पाए 1950 को सन्धिले नेपालमा आएर कारोबार गर्न पाउँछन् इन भारतीयहरू त कारोबार गरेपछि कर र भन्सारको पैसा तिर्न पर्यो Aina mobile go sim kinna pare, tamai go license banaunu pare, nai ta kinna chahiyo. Rajyale euta pramana patra provide garau, nepaliharule pani ta ration card lieka chhan ni, bharatma gayera, ho ki haina bhannus ta, adhar card paudainan uniharule, nepali bhayeko karanle gardakheri, adhar card indianharule paunchan, tara chani hamile pani testo euta kunai chani pramana diu, jo hami chani सीमानालाई व्यवस्थित गरौ अथवा तारबार लगाऊ आउने जनसंख्यालाई हामी तपाईको त्यस्तो खालको कार्ड केको व्यवस्था गरौ उसको यहाँ सुरक्षा पनि होस् हैन उसको पेशा व्यवसाय पनि चलोस् हैन उले राज्यबाट जाने सुरक्षा पनि पाओस् राज्यलाई कर पनि तिरोस् बुझ्नु हो नि के कर पनि तिरोस् हैन त्यो खालको व्यवस्था हामी धारा पानी बत्ती बिजुली कल भन्सार स्कूल क्याम्पस के पढ्न पर्छ सबै त्यस त्योबाट काम होस् मात्र राजनीतिको अधिकार त्यो प्राप्त नहोस् त्यसबाट नागरिकता प्राप्त नहोस् त्यसबाट छानबिन गरेर ऊ चाहिँ नेपाली नागरिक होइन
भनी उसको नागरिकको सुरक्षा गर्नु त हाम्रो दायित्व हो नि हैन हाम्रो नागरिकको सुरक्षा भारतले गर्छ भन्ने कि हाम्रो नागरिक गएर भारतमा चाहिँ तपाईको कसैले नागरिकता माग गर्छ र नागरिकता माग गर्दैन हो के भन्नु त आफ्नो नागरिकताको कार्ड छ त्यहाँ गएर अलि लामो समय बस्यो भने राशन कार्ड माग गर्छ हैन राशन कार्ड अनुसार अलिकति राज्यले दिएको सुविधा लिन्छ त्यसपछि आफ्नै देशमा फर्केर आउँछ त्यसकारण चाहिँ तपाईको चाहिँ एउटा हामी त्यसरी हल गर्न सक्छौ दोस्रो गुरु तपाईले भनेको कलेज पढ्नलाई नागरिकता पाइएन फलाना ठाउँ गर्नलाई नागरिकता पाइएन त्यो कार्ड भएपछि राज्यले इशू गर्दैपछि अस्थायी कार्ड एउटा इशू गर्दियौ त्यसले हल भइहाल्छ त हैन समस्या त्यो होइन विदेशी नागरिकको समस्या भएन यहाँ एकल महिलाबाट जन्मेका सन्तानहरुले हो अब तिनीहरुको लागि पढ्नुस् यस्ता छन् एकल महिला हैन एकल महिला भए पनि पढ्नु न एकल महिलाको बालबच्चाले नि नागरिकता पाउने बाटो हाम्रो कानूनले प्रशस्त दिएको छ त्यसले जाने पढ्नु न त्यसले अब मरेको लोग्नीको नाउँबाट नागरिकता पाउँछिन् सासु ससुरालको नाउँबाट नागरिकता पाउँछिन् तिनले चाहिँ त्यो बालबच्चाहरुले काका काकीबाट नागरिकता पाउँछ वंशको कुनै पनि व्यक्तिबाट गाँसिएर उले नागरिकता पाउँछ हैन त्यो हामीले चाहिँ प्रचार न त्यो त्यसलाई चाहिँ प्रयोगमा कम ल्याएको होला नागरिकता पाउनबाट एकल महिलाबाट जन्मेको बच्चा नागरिकता पाउनबाट वञ्चित छैन अनि बुवा ठेगान नभएको मान्छे वञ्चितको छ त पहिला वञ्चित भएको चाहिँ भन्नु न जस्तो कतिपयमा के छ भने सम्बन्ध देखाउन नसकिने ठाउँमा नेपाली हो त्यस्तो मान्छेलाई हामीले के भनेका छौ भन्दाखेरि विशेष कानून बनाऊ बुझ्नु हैन के यस्तो जनरल कानून बनाउने हैन विशेष कानून बनाऊ र राज्यले खोजी नीति गर्नु त्यस्ता मान्छे जसले बाउ पहिचान दिन सक्दैनन् हैन कोही बलात्कारमा परेका होला कोही चाहिँ तपाईको प्रतिबन्धमा परेका होला वैदेशिक रोजगारीमा जाँदाखेरि कोही हाम्रो सीमानाका क्षेत्रमा चाहिँ आएर बलात्कार गर्ने चाहिँ तपाईको चाहिँ रक्सी खुवाउन भनेर चाहिँ इन्डियाबाट आउँछन् पुलिसहरू नेपालमा चाहिँ महिलाहरूले रक्सी नबेची उनीहरू बाँच्न पाउँदैनन् अब अस्ति बर्दियामा हैन हामी भत्सना गर्नुपर्छ बर्दियामा जाने न्यूरो टिप्नलाई जाने इन्डियातिर गएछ हैन इन्डियन सेनाले गोली हानेर मारदियो बुझ्नु भने के भनेपछि अब तपाईको चाहिँ पानीजन्य चीजबाट जीविका गर्ने र वनजन्य चीजबाट जीविका गर्नेको जुन संख्या छ नि त्यो संख्याको एउटा हिस्सा सीमानामा पीडित जिन्दगी बिताइरहेका छन् तिनीहरूबाट जन्मेका बालबच्चा लाई उनले उसको आमाले बाबु देखाउन सक्दिन बुझ्नु हैन के त हाम्रै पनि राष्ट्रिय निकुञ्जको वरपर तपाईको जानी त्यो खालका घटनाहरु घटेका छन् चितवनमै छन् त्यस्तो बुझ्नु हैन के घटनाहरु छन् बाबु देखाउन सक्दैन तर बच्चा हो उसको हैन त्यस्ता बालबच्चाहरुको सूचीकृत गरौ बुझ्नु हैन के अहिले त वडा वडा छ नि त त्यस्ता बालबच्चाहरु सूचीकृत गरौ र एउटा आयोगले सिफारिस गरेर नागरिकता दिए यदि जाने वैदेशिक रोजगारीमा जाँदाखेरि उनले जाने तपाईको जाने विदेशीहरुको भ्रूणबाट कि जन्मेको छन् भने हामीले जाने अंगीकृत नागरिकताको व्यवस्था गर्दै भइहाले हैन हैन स्वदेशी नागरिकबाट जन्मेको छ भन्ने आयोगको ठहर भयो भने वंशजको नागरिकता दिउ बुझ्नु हैन के त त्यसको लागि त आयोग चाहियो जन बुझ्नु हैन के जनरल कानूनबाट त्यो काम हुँदैन जनरल कानूनबाट त तपाईको समाज भ्रष्टिकरण भइहाल्यो बुझ्नु हैन के बाउ नदेखाइकन जाने नेपालको कानून संसारको कुनै पनि कानूनले बाउ नदेखाइकन नागरिकता लिन पाइदैन अब नेपालमा त्यस्तो कानून बनाइदियो भने त अब समाज त भ्रष्टिकरण हुने है अनागरिक जन्मिनी भएन नि त बाउ नदेखाइकन नागरिकता नपाउने भनेपछि अनागरिकहरुको जन्म हुने भो उसको अधिकारको हनन हुने भो उसले स्वयंले बाउ देख्न नपाउनु भनेको हैन कसैको बाउबाट जन्मिएको छ उसको जन्म त हैन लोग्नी मान्छे बेगर त जन्म त भएन त त्यसलाई चाहिँ बाउ स्वीकार गर्न नपाउनु भनेको उसको त अधिकारको हनन भयो नि त्यस्तो बालबच्चाहरु हामी समाजमा बाँच्नै सक्दैन त्यस्तो परिबन्धमा परेका मान्छेहरु नि छन् नि हो त्यस्ता परिबन्धमा परेकालाई हामीले उद्धार गरौ समाजमा पुनर्स्थापित गरौ म त्यो भन्छु क्या समाजमा पुनर्स्थापित गरौ तर त्यो संख्या छ त्यो 1000 पढ्नुस् 1000 छ कि हो त 1000 छ कि 2000 छ कि 3000 छ कि राज्यले त पत्ता लगाउन पर्यो नि देशभरि अनुसन्धान गरेर पत्ता लगाएर त्यसको फेरिस्ती लिएर हैन उनीहरुका निवेदन आउँछन् हैन
लिएर अनि राज्यले गएर चाहिँ नि राज्य त्यो आयोगका सदस्यहरूले गएर उसँग बयान लिएर समाजको बयान लिएर त्यो सबै गोप्य राखेर उलाई नागरिकता दिन ठहर गर्दियो ठहर गर्दियो त्यसको लागि पनि त आयोग त चाहियो नि बुझ्नु हैन कि जनरल कानून बनाउँदाखेरि त समाज त सित्यो त बाबु बिनाका बच्चाहरूको मात्रै लडको चाहिँ भयो भनेदेखि के हुन्छ कसरी बाँच्छन् उनीहरू समाजमा बाँच्दैनन् नि त गाह्रो हुन्छ नि उनीहरूलाई बाँच्नलाई के आत्महत्या गरे नि तपाईँको यो त असह्य कुरा हुन्छ होइन तर सत्यता त हो नि आज नेपाली समाजमा बाबु बिनाका के हुन्छ थुप्रै अनागरिकहरू छन् बाबु बिनाका होइन बाबु छ आमाले बाबु देखाउन नसक्ने भनौँ न बिना बाउको त मान्छे नै जन्मिँदैन नि जन्मिन्छ अरे अस्ति होइन त्यो चाहिँ त्यो त्यो सम्भावनाको कुरा भएन त्यतातिर हामी अब सुन्नुहोस् न मान्छेले मैले होइन धेरै व्यक्तिहरूसँग नागरिकता विधेयकको विषयमा कुरा गर्दाखेरि के भन्नुहुन्छ भने संविधानले जे व्यवस्था गरेको छ अहिले आएको विधेयक अब म रूपै आएको हो भन्नु न म भन्छु संविधानै गलत छ संविधानले देश बेच्न पाइन्छ संविधान त लेखेको लिप्टो हो नि नेपालमा कतिवटा संविधान जारी भयो कानुन कतिवटा जारी भयो तपाईँलाई थाहा छ राज्य व्यवस्था सृष्टि भएसम्म सृष्टि भएदेखि अहिलेसम्म लाखौँ कानुन बने नि होइन दर्जनौँ संविधान बने नि संविधानले देश सिद्ध्याउन पाइन्छ यो संविधानले देश सिद्ध्याउँछ यो संविधानले गैर नागरिकहरूलाई वंशजको नागरिक बनाएर भित्रियाएर देशलाई फिजीकरण गर्छ त्यस कारण अहिले यो सबै कानुन बनाउने कुरालाई अहिले स्थगन गरौँ होइन अनि एउटा चाहिँ तपाईँको आयोग गठन गरौँ र यसले चाहिँ 63 सालको नागरिकता तपाईँको अहिले म भन्दै थिएँ नक्कली नागरिकताको कुरा गर्दै थिएँ म 6-7 नक्कली नागरिकताको तपाईँलाई फेरि दिन्छु एउटा त 63 सालको कानुनमा 2 नक्कली नागरिकता एउटा चाहिँ 3 सिफारिसमा लिएको नक्कली नागरिकता त्यो सबै नक्कली अर्को चाहिँ जन्मको के अरे जाने मतदाता सूचीमा नाम भएको मान्छेलाई पनि तपाईँको जाने नागरिकता दिने भनेर लेखेको छ जो संसारमै चलन छैन त्यो होइन मतदान त रासन कार्डले गर्न पाइन्छ नि इन्डियामा त त्यसले नागरिकता पाइँदैन होइन त अब त्यस्तो नागरिकता 2 प्रकारको भयो त्यो अर्को 2049 सालदेखि 51 सालसम्म गिरिजाले बाँडेको नागरिकता सर्वोच्चले खारेज गर्यो त्यो समाजमा यथावत छ अनि त्यसको सन्तान तपाईँको जितेन्द्र नारायण देवले दिएको नागरिकता खारेज गर्यो 2 त खारेज गर्यो नि 2 नागरिकता खारेज गर्यो त्यो बाउले र आमाले लिएको नागरिकता पनि खारेज भयो त्यो नक्कली नै भयो खारेज भएको नागरिकता अहिले समाजमा चलिरहेछ अनि उसका सन्तानले पनि वंशजको नागरिकता लिइरहेछन् त्यो पनि नक्कली भयो बुझ्नु होइन कि त 4 प्रकारको नक्कली त यो भयो नि अर्को सीमा क्षेत्रमा होइन ज्वाइँहरूले हामीले बिहा गरेर दिएको छोरीले नेपालमा आएर ससुरालाई बाउ देखाएर लिएको नागरिकता त्यो कति सङ्ख्या होला म अनुमान गर्न सक्दिनँ क्या किन त भन्दाखेरि 2075 सालको विश्व ब्याङ्कको रेकर्ड अनुसार विश्व ब्याङ्कले दिएको एउटा डाटा अनुसार त्यतिखेर त्यो 74 होला त्यो अथवा 73 होला विश्व ब्याङ्कको आँकडा नेपालमा 7,55,000,000,000 रुपियाँ चाहिँ रेमिट्यान्स नेपालले भित्र्याउँछ भने त 7,55,000,000,000 रेमिट्यान्स भित्र्याउँछ तर त्यो रेमिट्यान्समध्ये 3,38,00,000,000,000 त इन्डियातिर जान्छ भाया नेपाल भएर मार्फत नेपाल भएर इन्डिया जान्छ भनेपछि त्यो नक्कली हाम्रा ज्वाइँहरू सबैले चाहिँ आफ्नो बाबुआमा त इन्डियामा छन् सबै पैसा चाहिँ उता लिएर जान्छ कमाउँछन् विदेशमा गएर नक्कली नागरिकता लिएर नेपालको ज्वाइँ होइन त पैसा कहाँ लान्छन् त भन्दा इन्डियामा लिएर जान्छ त्यो त विश्व ब्याङ्कको रिपोर्ट हो नि होइन त्यो चाहिँ मैले आफ्नो कार्यपत्रमा त्यसको सूचना दिएको छु त्यो आर्थिक भन्ने आर्थिक अभियान भन्ने पत्रिकाले पनि छाप्यो होइन त्यो चाहिँ अरू पत्रिकाले पनि छापे बिबिसीले पनि छापे होइन भनेपछि तपाईँको चाहिँ त्यो भोल्युम कत्रो होला तपाईँ अनुमान गर्न सक्नुहुन्न यो 5 खालको नक्कली नागरिकता भयो 6 खालको नक्कली नागरिकता भनेको के हो भन्नुहुन्छ भने 2063 सालभन्दा पहिला श्री 5 सरकार थियो 2063 सालपछि नेपाल सरकार भयो
अब नागरिकता लिँदाखेरि नागरिकताको लागि भर्ने एउटा फारम त्यो श्री पाँचको सरकारको नाउँमा छ त्यसपछि लोगो त्यसपछि कार्ड श्री पाँचको सरकारको नाउँमा छ निशान छाप त्यो सबै श्री पाँचको सरकारको नाउँमा छ त्यो त तपाईको व्यवस्थै खतम भएपछि त्यो सबै कागजपत्र ल्याएर जलाउनु पर्थ्यो नि राज्यले जलाएन सिडियो कार्यालयमा काम गर्ने कर्मचारीहरूले आफू चाहिँ निवृत्त हुँदाखेरि त्यो सबै लिएर गए गाउँमा लिएर गए कार्ड पनि लिएर गए त्यो सबै काम लागेन लिएर गए अब त्योबाट अहिले नागरिकता वितरण भइरहेछ त्यो मितिमा 57-58 सालको मितिमा अहिले नागरिकता बिक्री भइरहेछ अहिले अहिले बुझ्नु भने के अहिले नागरिकता बिक्री भइरहेछ यसले गर्दा 6 प्रकारका नकली नागरिकता छन् हामीले सजिलो कुरा भनेछौं ल राज्यले आयोग बनाउन सकेन आयोग त बनाउनै पर्यो हैन बाउ देखाउन नसक्ने आमाबाट जन्मेका छोरा छोरीहरूलाई नागरिकता दिलाउनको लागि आयोग त बनाउनै पर्यो तर राज्यले आयोग बनाउन सकेन भने नकली नागरिकता त हामी खारेज गर्न सक्छौं त्यो कसरी गर्न सक्छौं भने एमआरपी भन्ने कागज हैन पहिला त थिएन नि पहिला त हस्तलिखित थियो बाहिर हैन त्यसलाई सम्पूर्ण देशका 219 वटा देशहरू जतिहरू छन् सबैले मान्दथे नि त पासपोर्ट लिएर जाँदाखेरि हस्तलिखित थियो हातले लेखेर लिएर जान्थे त्यसलाई चाहिँ नि रिप्लेस भयो एमआरपीमा रिप्लेस भयो अब हामी नागरिकतालाई पनि के गरौँ भन्दाखेरि कार्ड बदलिदिउँ अरू केही गर्नु पर्दैन अहिले जुन सेतो कार्डको नागरिकता छ नि यो सेतो कार्डको नागरिकता बदलिदिउँ र यसलाई हरियो कार्ड बनाउँ र राज्यले घोषणा गरोस् एक वर्षभित्र तिम्रो नागरिकता रिप्लेस भयो नागरिकताको कागज हैन एक वर्षभित्र आएर आफ्नो त्यो सिडियो कार्यालयले मागेका सम्बन्धित कागजपत्र लिएर आएर नागरिकतालाई अपडेट गरेर जाऊ भनेर हामीले भन्दियौँ भने नक्कली नागरिकता लिएको मान्छे त सिडियो कार्यालयभित्र आउन पाउँदैन किनभने 5 वर्ष जेल जान्छ 5 लाख दौडी तिर्नुपर्छ कानुन त्यस्तो बनेपछि बुझ्नु भएन के कहाँ पर्छ र अहिले कानुन हामी त्यस्तो बनाऊँ न अहिले नहोला छोटा राजन मिर्जा दिलसाद बेग होइन अनि त्यो त सबै इन्डियाबाट आएको सबैले नेपालको नागरिकता ल्याएर कहाँ गयो त होइन त्यो त्यो बेलाको कुरा भयो होइन अब त्यसले गर्दाखेरि अब के गर्नुपर्छ त भन्दा त्यसरी हामीले रिप्लेस गऱ्यौँ भने 95% नक्कली नागरिकता लिने मान्छे आउन सक्दैन कार्यालयमा 5% ले कागज बनाएर लिएर आउला होइन त त्यसलाई न्यूनीकरण त भयो नि होइन एकातिर त्यो भयो अर्कोतिर चाहिँ हामी जो मान्छे नेपालमा बसिरहेछ होइन उसको नागरिकता खारेज त भयो होइन तर रिप्लेस केले गरिदिउँ त भन्दाखेरि परिचय पत्र दिएर रिप्लेस गरिदिउँ तिमी नेपालमा बसेका छौ कर भन्सार यताउता सबैतिर होइन धारा पानी बत्ती बिजुली चाहिँ पनि गर तर चाहिँ नागरिकता तिम्रो खारेज भए पनि तिमीले देश छोड्नु पर्दैन होइन एउटा निश्चित 15 वर्षको अवधि नेपालमा बस्यो भने अङ्गीकृत नागरिकता पाउन सक्छौ हैन त्यो तिमीले चाहिँ नि क्लेम गरौला अहिले चाहिँ यो परिचय पत्र लिएर बस भनेपछि विद्रोह पनि त हुँदैन नि तपाई मान्छ नि त मान्छेले हो कि भन्नु त राज्यले त्यति सजिलो वे पनि हामीले सरकारलाई देखाएका छौँ हैन तर सरकार चाहिँ यस्तो खालको नागरिकता विधेयक लिएर आउँछ ल हेर सुन्नुस् पहिला कुरा अब यसमा भएका राष्ट्रघाती बुँदाहरू म तपाईँलाई प्रश्न गर्न चाहन्छु यो चाहिँ हिजो प्रकाशित भएको हो बुझ्नु भने के अहिले भोलि चाहिँ यो संसदमा टेबल गर्ने फास्ट ट्र्याकबाट बनाउने भनेर आएको छ पहिलो कुरो त वंशजको नागरिकता लिन दुईवटा कुरा अनिवार्य हुनुपर्छ दुईवटा कुरा एउटा ऊ सम्बन्धित मुलुकमै जन्मनुपर्छ वंशजको नागरिकता पाउनको लागि त्यही ठाउँमा जन्मिएको हुनुपर्छ त्यो माटोको उत्पत्ति हुनुपर्छ त्यो माटोमा उसको रगत भिजेको हुनुपर्छ उसको आमाको रगत होइन त्यो माटोमा भिजेको हुनुपर्छ बल्ल ऊ वंशजको नागरिक हुन्छ दोस्रो कुरो स्थायी बासिन्दा हुनुपर्छ बुझ्नु भने कि संविधानको धारा 11 उपधारा 2 त्यो व्यवस्था गरेको छ बुझ्नु भने कि ऊ पहिला नेपालको स्थायी बासिन्दा हुनु पर्यो र दोस्रो चाहिँ ऊ जन्मदाखेरि उसको बाउ र आमा नेपाली नागरिक भइसकेको हुनु पर्यो बल्ल उसले वंशजको नागरिकता पाउँछ भनेर उल्लेख गरेको छ
वंशजको नागरिकता पाउने संसारभरिको बाटो त्यही हो जसको नाउँ जसोली भन्छन् जसोली बुझ्नु भने के हैन त्यहाँ जन्मेर त्यो रगत उसको आमाको सुत्केरी हुँदाको रगत त्यो माटोमा भिजिया हुनाले त्यो अधिकार उसलाई प्राप्त भएको त्यो संसारको नियम त्यही हो बुझ्नु भने के तर यो संविधानले के व्यवस्था गर्यो भन्नुहुन्छ भन्दा संविधान कि विधेयक यो विधेयक संविधानको कुरा राख्या हो संविधानले नै त्यो व्यवस्था गर्यो कि एउटा त त्यो छँदैछ त्यो धारा दुई नम्बर धारामा त्यो कुरा लेखिएको छ बुझ्नु भने कि त्योदेखि अलावा के गर्यो भन्नुहुन्छ नि ल यहाँ म पढेर सुनाउँछु दुई नम्बर धारादेखि बाहेक अलग्गै के गर्यो भन्दाखेरि सम्बत 2072 साल असोज 3 गतेभन्दा अघि सुन्नुहोस् है जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिन्छ स्थायी बसोबासको व्यवस्था पनि गरेन बाबुआमाले नागरिकता लिएपछि जन्मनुपर्छ नेपालमा भन्ने कुराको पनि व्यवस्था काट्यो जहाँ जन्मे पनि भयो मात्र के हो त भन्दाखेरि बाबुआमाको नागरिकता पनि भएन उसका अभिभावकले होइन के भन्यो यहाँ 72 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि बाबुआमा पनि व्यवस्था हटा बुझ्नु भने के बाबुआमा पनि हुनु परेन अब त्यसको सन्तान 16 वर्ष पुगेपछि सोझे आज 15 वर्ष भयो तपाईँको बिहार युपीमा छ तपाईँको एउटा घटना भनौँ म बुझ्नु भने के 2073 सालमा 63 सालमा बम्बईको एकजना मान्छे होइन उसले जाने पशुपतिमा लगेर देखाउँछु मेरो स्वास्नी पिग्नेन्ट होस् भनेर जाने उसले भाकल गरेको थियो बम्बई एकजना कसैले उसले श्रीमतीलाई लिएर आयो पशुपतिलाई देखाउनको लागि उसको श्रीमती पिग्नेन्ट थिइन् प्रेग्नेन्ट भएको अवस्थामा लिएर आए लिएर आएपछि यहाँ टिचिङ हस्पिटलमा बच्चा जन्मियो त्यही बेला सुत्केरी भइन् टिचिङ हस्पिटलमा बच्चा जन्मियो अनि 63 सालमा यो कानुन बनेपछि जन्मको आधारमा नागरिकता पाइन्छ भन्ने कानुन जन्मेपछि बनेपछि बम्बईबाट त्यो बच्चाको लागि नागरिकता लिन नेपाल आए बम्बईदेखि बम्बईबाट बुझ्नु भने के बुझ्नु भयो सुनिराख्नु भएको छ नि मेरो कुरा अचम्म लाग्दैन तपाईँलाई पायो उसको नागरिकता तपाईँको कृष्णप्रसाद सिटौला चाहिँ प्रधान के अरे गृहमन्त्री थियो उसले काठमाडौँ जिल्लाको सिडिओलाई फोन गरेर त्यसलाई नागरिकता दिलाउनु भनेर भन्यो उसले भारतीय राजदूतावासमा गएर क्लेम गर्यो त्यहाँबाट कृष्णप्रसाद सिटौलालाई दबाब आयो उसले त्यसो भन्यो भनेपछि अनि त्यहाँबाट चाहिँ मैले सिफारिस भएर आए मात्रै सक्छु सर नत्र त सक्दिनँ भनेर सिडिओले जवाब दिएपछि काठमाडौँ महानगरपालिकामा सिफारिस गर्नु गयो अहिलेको मुख्य निर्वाचन आयुक्त त्यतिखेर महानगरको कार्यकारी अधिकृत हुनुहुन्थ्यो थपलिया नेपालीले मात्र दिने हो यो नागरिकता विदेशीहरूलाई तपाईँ बम्बईको मान्छे विदेशी हुनुहुन्छ कसरी दिन सक्छु मैले सिफारिसै दिन सक्दिनँ त्यसो भने थपलिए भनेर चाहिँ फिर्ता गरिदिनु घटेको घटना ममता शर्मा त्यो बच्चीको नाम बुझ्नु भने के नेपालमा घटेको घटना भनिरहेको छु बुझ्नु भने के यो अचम्म लाग्ला तपाईँलाई नागरिकताको बारेमा मैले 2073 साल तपाईँको माघको मङ्सिरको 11 गते मेरो इन्टरभ्यू सार्वजनिक सुनवाईको कार्यक्रम मेरो प्रकाशित भयो जसमा राजेन्द्र महतो थियो म थिएँ भीमार्जुन आचार्य हुनुहुन्थ्यो नागरिकताको बारेमा ठुलो बहस भयो छलफल भयो कृष्णप्रसाद भट्टराईले त्यो सुनेछन् के अरे कृष्णप्रसाद सिटौलाले हेरे नेपाल टिभीमा एनटिभीमा हेरिसकेपछि उनले त्यो चाहिँ त्यो सूचना बुझ्नु भने के त्यो चाहिँ तपाईँको त्यो कसले जाने त्यो चाहिँ एडिटिङ गरे हो
रेडियो नेपालको रे एनटिभीको त्यो मान्छेलाई यहाँ डाक्नु बोलाउनु र त्यो इन्टरभ्यू बन्द गर्नु भनेर आदेश जारी गरे सूचना मन्त्री तत्कालीन अवस्थामा बडु राज्य मन्त्री थिए अनि तीन वर्षात चाहिँ उनले चाहिँ राज्य मन्त्रीलाई आदेश गरे राज्य मन्त्रीबाट फेरि चाहिँ तपाईको चाहिँ अब के रे चाहिँ त्यहाँ सूचना चाहिँ डीजीलाई पुग्नु पर्यो सूचना सूचना डीजीले सूचनाको चाहिँ डीजीले चाहिँ अनि रेडियो नेपालमा के रे एनटिभीमा खबर गर्नुन्जेलसम्म त्यो समाचार प्रकाशित भयो आधा घण्टाको थियो तर भोलिपल्ट त आएन भोलिपल्ट बिहान पनि आउँथ्यो त्यो कार्यक्रममै आएन के भयो भनेर खोजी नीति गर्दाखेरि त तपाईँको चाहिँ कृष्णप्रसाद के रे सिटौलाले तपाईँको एनटिभीको मान्छेलाई कारवाही गरिसकेका रहेछ त्यो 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 चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम दियो भनेर यस्तो प्रजातन्त्र भएको देश यो बुझ्नु भने के अर्काको चाहिँ भनाइ त तपाईँको बिर्को लगाउने प्रजातन्त्र अझ प्रजातन्त्रका मसिया बुझ्नु भने के अब यस्तो खालको अब यी छ प्रकारका नक्कली नागरिकता छन् अब मैले एउटा भने होइन यही बुँदाले देश सिक्किम हुन्छ त्यही बुँदाले यही बुँदाले जो संविधानमा पनि छ यही बुँदा फेरि म त तपाईँलाई पढाउँछु सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बुझ्नु भने के उसको बाबु र आमाले नागरिकता लिनुपर्छ भन्ने पनि लेखेन यसले होइन नागरिकको सन्तानले सन्तान बालिग भएपछि 16 वर्ष उसले चाहिँ अर्को नेपालीहरूलाई चाहिँ नेपालमा बाबु र आमा नागरिक भएपछि जन्मनु पर्यो यसलाई जन्मनै पर्यो हेर्नु त स्थायी बसोबास पनि चाहिएन यसलाई यो कति सुनियोजित छ कति योजनाबद्ध छ अनि यो नेपालीहरूको दिमागले यस्तो खालको कानुन बनाउँछ यस्तो खालको संविधानमा लेख्छ संसारमा नभएको नियम लेख्छ वंशजको नागरिकता पाउनको लागि उसको स्थायी बासिन्दा हुनुपर्छ र ऊ त्यो ठाउँमा त्यो भूभागमा उसको आमाले रगत चाहिँ तपाईँको बिसाउनु पर्छ त्यस ठाउँमा र ऊ त्यतिखेर नागरिक भइसकेका हुनुपर्छ आमा पनि बाउ पनि बल्ल उसले वंशजको नागरिकता पाउँछ संसारको नियम हो यो तर यहाँ त न स्थायी बासिन्दा हुनु पऱ्यो न नेपालमा जन्मनु पऱ्यो बाउ र आमा नागरिक भएको भोलिपल्ट आएर छोरोले नागरिकता लिए भयो त्यो भारतको जुनसुकै कुनामा जन्मेको होस् तिब्बतको जुनसुकै कुना जन्मेको होस् इरानको जुनसुकै कुना जन्मेको होस् मात्र के हो त शर्त भन्दा उसको बाउ र आमा नेपाली नागरिक हुनु पऱ्यो त योभन्दा पहिलाको कानुनमा के व्यवस्था थियो भने बाउ र आमा नेपाली नागरिक हुनुभन्दा पहिला जन्मेको सन्तान अङ्गीकृत हुन्थ्यो यहाँ पनि के वंश नभनिकन जन्मको आधारमा नागरिकता पाउँछ भने भए त्यो सुहाउँथ्यो बुझ्नु भने के बाबु र आमा जन्मको आधारमा नागरिकता लिएको कारणले होइन ऊ 16 वर्ष पुगेर ऊ नेपालमा नजन्मिकन अथवा बाहिर जन्मेको स्थायी बासिन्दा छैन भनेदेखि उसले चाहिँ जन्मको आधारमा नागरिकता लिए भन्न सक्थ्यो बाबु र आमाको जस्तो खालको नागरिकता हो छोराछोरीले त्यस्तै खालको नागरिकता पाउँथ्यो यहाँ त वंशजको आधारमा ना वंशजको आधारमा नागरिकता विदेशीहरूले पाइसकेपछि के हुन्छ देश फिजी हुन्छ फिजी हुन्छ फिजीको घटना म किन भन्छु तपाईँलाई भन्दाखेरि 1977 राबुका भन्ने प्रधानमन्त्री थिए भारतको चाहिँ तपाईँको चाहिँ जयराम रेड्डीसँग त्यतिखेर सम्झौता भयो भारतीय इन्डियनहरूलाई नागरिकता दिने भन्ने सम्झौता भयो दिने भन्ने सम्झौता हुनासाथ भारतबाट यति मान्छे ओहिरेर गए कि त्यहाँको नागदी र सुबा भन्ने दुईवटा प्रान्त नै कब्जा गरे जहाँ अत्यधिक धेरै जनसङ्ख्या भएको कारणले गर्दाखेरि त्यहाँ धेरै चाहिँ तपाईँको प्रतिनिधि सभाका सदस्य चुनिन्थे त्यहाँ त्यो दुइटै कब्जा गरे कब्जा गरिसकेपछि त्यहाँ त उखु र माछा त्यहाँको मूल खेती ठुल्ठुला बन्दरगाह कब्जा गरे
उखुका फर्महरू कब्जा गरे भारतीयहरूले अनि त्यहाँका मजदुर त्यहाँका स्थानीय मानिसहरू त मजदुरमा परिणत भए भारतीय नागरिकको मजदुर भए उनीहरू बुझ्नु भने के अनि तपाईँको चाहिँ 1986 पुग्दाखेरि त बहुमत भयो इन्डियनहरूको 3,87,067,000 जनसङ्ख्या इन्डियनहरूको भयो अब त्यहाँ अरू फ्रान्सिस र नाइजेरियनहरू पनि थिए अब 3,29,000 त्यहाँको स्थानीय जनताको जनसङ्ख्या भयो बहुमत भयो अनि मध्य प्रदेशबाट महेन्द्र चौधरी गएर चुनाव जिते त्यहाँ प्रधानमन्त्री बने प्रधानमन्त्री पनि भए हामी देश यसरी नै बुझाउँछौँ के यो बुझाएको सार्वभौम नेपाली जनताले हेर्ला कति लडाइँ गरेर ल्याएको देश हो बनाएको देश हो 27,000 मानिस यो एकीकरणको अभियानमा मारिएका छन् र मेरो जिजु हजुरबाउ पृथ्वीनारायण शाहको चाहिँ सेनापति थिए पार्थ भण्डारी जसले चाहिँ पूर्वको राई लिम्बूको प्रदेशलाई पनि नेपालभित्र गाभेका थिए बुझ्नु भने कि त्यस कारण हामी सबै नेपालीले 27,000 मानिसको एकीकरणको रगत सम्झनु पर्छ अहिले र कसरी बनाएको यो देश त्यो सम्झनु पर्छ बुझ्नु भने कि र यसरी जाने मुलुकलाई विदेशीहरूको हातमा आत्मघाती निर्णय गर्ने यिनीहरू नेता हुन्छन् विदेशीहरूको दलाल कि हाम्रो नेता जसले मुलुकको विरुद्ध यत्रो ठुलो षड्यन्त्र रचेको छ त्यसलाई कसरी नेता भन्न सकिन्छ कसरी नेता मान्न सकिन्छ जोसुकै होस् अब यो एउटा थप भएको बुझायो थपिएको यो कानुनमा थपिएको कुरा 63 सालको कानुनमा थिएन यो कुरा अहिलेको 72 सालको संविधानमा र अहिलेको कानुनमा थपिएको कुरा यो दोस्रो थपिएको कुरा म तपाईँलाई भन्न चाहन्छु यहाँ सुन्नुहोस् दोस्रो के थपियो भन्दाखेरि राष्ट्रघाती बुँदा भनिरहेको छु म अहिले तपाईँलाई राष्ट्रघाती मात्रै होइन चरम राष्ट्रघाती जसले मुलुकलाई फिजीकरण गर्छ नेपालीहरूलाई अल्पमता लान्छ विदेशीहरूलाई बहुमत बनाउँछ विदेशीहरू राष्ट्रपति हुन्छन् विदेशीहरू प्रधानमन्त्री हुन्छन् विदेशीहरू सेनाको सेनापति हुन्छ विदेशीहरू प्रहरीको प्रमुख हुन्छ विदेशीहरू राष्ट्र उपराष्ट्रपति हुन्छ विदेशीहरू चाहिँ तपाईँको जाने नेपालको चाहिँ मुख्यमन्त्री हुन्छ र अनि प्रदेशका चाहिँ सभामुख हुन्छन् होइन त्यस्तो खालको बुँदा चाहिँ संविधानको 11 नम्बरको धारा 11 को उपधारा 3 मा उल्लेख भएको छ उपधारा 5 मा फेरि के उल्लेख भयो हेर्नुहोस् है उपधारा 5 मा यो पनि थपिएको 63 सालको संविधान कानुनभन्दा अहिले थपिएको के हो भन्दाखेरि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्ति वंशजको आधारमा नेपालको यो पनि वंशजको नागरिक बनाउने कुरा छ हामीले अघि नै भन्यौँ नेपाली आमा त हो तर कतारमा गएर जाने तपाईँको पेट बोकेको रहेछ परिबन्ध बस भने त्यो त विदेशीको सन्तान हो नि तर यहाँ व्यवस्था गरेका छ होइन पछि बाउ विदेशी भन्ने पत्ता लागेको खण्डमा त्यसलाई चाहिँ अङ्गीकृत नागरिकतामा बदल्ने त यहाँ भनेको छ तर त्यो अनुगमन गर्ने कसले गृह मन्त्रालयले त गर्दैन छैन कुनै संस्थै छैन र अनि महिलाले के भन्छ भन्दाखेरि सो घोषणा गर्ने राज्यले अनुसन्धान गर्ने होइन त्यो सन्तान कसको हो भनेर राज्यले अनुसन्धान गर्ने होइन गोपनीयता कायम गर्न सकिन्छ तर अनुसन्धान त राज्यले गर्नु पऱ्यो नि महिलाले सो घोषणा गरै पुग्ने मेरो लोग्ने छैन बच्चा जन्मिया छ बच्चा मेरो हो भनेर सो घोषणा गरेर चाहिँ कागज जाने यसो चाहिँ टिक लगाइदिएको कति सस्तो नागरिकता कसरी देश बिक्री भइरहेको छ कसरी देश सिद्धिँदैछ यो दोस्रो बुँदा भयो राष्ट्रघाती बुँदा तेस्रो राष्ट्रघाती बुँदा म तपाईँलाई पढेर सुनाउँछु तेस्रो राष्ट्रघाती बुँदा
उपधारा 1 2 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि यी माथिका उपधारामा जेसुकै कुरा लेखिएका हुन् लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले जन्मिएको प्रमाणपत्र पेश गर्न पर्दैन सिफारिस गर्दै पुग्छ तीन जनाले सही गर्दै पुग्छ यही कानूनमा त्यही व्यवस्था गरेर ल्याछ जन्मिएको भन्ने चाहिँ काट्यो बुझ्नु भने के जन्मिएको व्यक्तिले नागरिकता प्राप्त गर्नका बखत गर्दाका बखत निजका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ यो कहाँ लागू हुन्छ त्यही 26 लाख महिलाहरूले लागू हुन्छ आमाको नागरिकता छ छोरो इन्डियामा जन्मियो तर यहाँ आएर माओलीमा यो माओलीमै जन्मिया हो भनेर उसले दाबी गर्ने भयो त्यसको स्वघोषणा गर्ने भनेर लेखेको छ माओलीमै जन्मिएको भने बाउ त विदेशी हो होइन बाउले त नकली नागरिकता लिएर गइसक्यो त्यो नागरिकतालाई सदर गरेर उसका बालबच्चाहरू भान्जा भान्जीहरू सबै नेपाली नागरिक हुने भयो वंशजको 22-23 लाख नहोला रहेछ र उसका जाने पाँच पाँचवटा छ छवटा सन्तान भयो भने कति जनसङ्ख्या वृद्धि हुन्छ देशमा 3 करोड जनसङ्ख्या भएको ठाउँमा एकैचोटि 8 करोड भयो भने तपाईँ के गर्नुहुन्छ तपाईँ विद्रोहमा उत्रनु पर्छ कि पर्दैन आफ्नो भूभागको लागि आफ्नो देशको लागि अनि यस्तो कानुन नेपालीहरूले बनायो होला भनेर हामी अनुमान गर्न सक्छौँ भन्नुहोस् त कुन नेपालीको मनले यस्तो कानुन बनाउला त बाबु विदेशी भएपछि त विदेशीको सन्तान भयो नि त्यो त बाबु अङ्गीकृत बाबुले नागरिकता लिनुभन्दा पहिला जन्मेको सन्तान त त्यो त अङ्गीकृत हुने भयो नि वंशजो बनाएर भित्र्यायो यहाँ कानुनले बाबु अङ्गीकृत छ बाबुले नकली नागरिकता लिएको छ वैदेशिक रोजगारीमा गएको छ नकली नागरिकता छानबिन गरेर त्यसलाई खारेज गर्नुको बदला त्यसलाई सदर गरेर उसका सन्तान भान्जा भान्जी सबैलाई वंशजको नागरिकता बनाउँछ कि बनाउँदैन यो कानुन कति विभत्स छ स्थिति तपाईँ हामी अनुमान गर्न सक्दैनौँ बुझ्नु भने के अब यो तेस्रो राष्ट्रघाती कुरा भयो चौथो राष्ट्रघाती कुरा म तपाईँलाई भन्न चाहन्छु वैवाहिक अङ्गीकृतको व्यवस्था योभन्दा पहिलाको राज्य व्यवस्था समितिले हाम्रो दक्षिण पूर्व एसियामा भएको व्यवस्था रेसिप्रोकल अथवा जाने तपाईँको जाने पारस्परिकताको हिसाबले भारतमा 7 वर्षको छ भारतीय चेली नेपालमा ल्यायो भने 7 वर्ष गर्ने पाकिस्तानमा 5 वर्ष छ पाकिस्तानी चेली बिहा गरेर ल्यायो भने 5 वर्ष गर्ने बङ्गलादेशमा 2 वर्ष छ बङ्गलादेशको चेली बिहा गरेर ल्यायो भने 2 वर्षमा नागरिकता दिने श्रीलङ्कामा 7 वर्ष छ श्रीलङ्काको ल्यायो भने 7 वर्ष दिने भुटानमा 18 वर्षको छ भुटानबाट ल्यायो भने 18 वर्षमा दिने त्यो खालको निर्णय गरेका थियौँ अहिले काट्यो अहिले त दोहोरो नागरिकताको पनि व्यवस्था गरेँ ल सुन्नुहोस् म तपाईँलाई एक क उपधारा 1 बमोजिम नागरिकता प्राप्त गर्न वैवाहिक अङ्गीकृतको हिसाबले नागरिकता प्राप्त गर्न चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नु उसले नागरिकता पनि उसले आफ्नो देशमा लिएको छ भनेदेखि त्यो चाहिँ खारेज पनि गर्नु परेन आएर यहाँ आएको बिहा गरेको भोलिपल्ट नागरिकता दिइहाल्यो 6 महिनापछि गर्दै गरौँला त उसले राज्यको सुविधा त सबै उपभोग गर्छ 6 महिनाभित्रमा उडेर अमेरिका गयो भने नागरिकता खारेज गर्छ राज्यले उसले निस्सा ल्याइन भनेदेखि अनुसन्धान गर्ने अनुगमन कसले गर्ने कसैले गर्छ यस्ता खालका कृत्य कुरा लेखेर देश सिद्धिँदैछ
देशलाई सिध्याउने षड्यन्त्रकारीहरूको चालबाजी हो यो यो कुरालाई राम्रोसँग हामीले मनन गर्नुपर्छ हेर्नुहोस् अब यो मैले चौथो राष्ट्रघाती बुँदा भने तपाईँलाई पाँचौँ राष्ट्रघाती बुँदा सुन्नुहोस् नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाको हकमा बिहा गरेर गइसकी मानिलिन्छु इन्डियामा पनि बिहा गरेर गए सात वर्ष नभइकन त त्यहाँ निवेदन पनि दिन पाइएन बच्चाबच्ची त बिहा गरेकै दिन जाने तपाईँको देखि सुरु भयो पाउनलाई पाउन एक महिना नौ महिना लाग्ला तर सुरुवात त त्यही दिनदेखि भयो नि हो कि होइन भन्नु त त्यस्तो महिलाले के गर्न पाउने भाइ त भन्दाखेरि महिलाको हकमा पतिको देशको नागरिकता नलिएको छ वा त्याग गरेको प्रमाण भएमा पतिको देशको नागरिकता इन्डियामा बिहा गरेर गएको छ भने उसले सात वर्षपछि पो निवेदन दिने हो त उसले त यहाँ भोलि नै बिहा गरेर गएँ मैले नागरिकता लिन देशको छुट्याएको थियो मैले बिहा त इन्डियामा गरेँ तर जाने मैले पतिको देशको नागरिकता लिएको छैन भनेर दाबी गर्न साथ नेपालको नागरिकता दिलाउनु भयो हेर्नुहोस् है परित्याग गरेको छ डिभोर्स भएको छ भने त नेपालमा आएर बस्ने हामी दिउँला बुझ्नुभयो कि किन लोन नै छोडी बिहा नै क्यान्सल भयो त नेपाली चेली भई कसैसँग बिहा गर्ने होइन तर बिहा गरेर अर्का देशमा गएको चेलीलाई आफ्नो देशबाट फेरि नागरिकता दिएर चाहिँ पठाइन्छ बिहा गरेर गरिसकेपछि पनि अनि उसले हक अधिकार कसरी पाउँछ उसले त सम्बन्धित मुलुकको रासन कार्ड लिनु पऱ्यो आधार कार्ड लिनु पऱ्यो नागरिकता लिनु पऱ्यो त्यहाँ वंशमा अधिकार हुनु पऱ्यो अंशमा अधिकार हुनु पऱ्यो सामाजिक सेवामा पाउनु पऱ्यो मानव अधिकार पाउनु पऱ्यो यसको लागि हाम्रा तराईका मान्छेहरू लड्या छन् आफ्नो चेली बिहा गरेर गइसकेपछि उसको नागरिकताको लागि कसैले लड्या छ यो दुःखद क्षण यहाँ चाहिँ आएको भोलिपल्ट नागरिकता आएकै दिन नागरिकता पाउनु पऱ्यो पाएको भोलिपल्ट सभासद हुनु पऱ्यो सभासद भएको भोलिपल्ट मन्त्री हुनु पऱ्यो सत्यगिरीलाई हामी हेर्न सक्छौँ हो कि भन्नु त अनिल झाको श्रीमतीलाई हामी हेर्न सक्छौँ बित्नुभयो तर पनि त डिम्पल झाको उनी त इन्डियन नागरिक हुन् नि त होइन हामी हेर्न सक्छौँ यसले के देखाउँछ मुलुक अब कहाँ पुग्छ तपाईँ हामी अनुमान गर्न सक्दैनौँ जानुहोस् बुझ्दैन के यी सबै राष्ट्रघाती बुँदाले देशलाई फिजी बनाउँछ नागरिकता पाएको भोलिपल्टदेखि बिहारबाट यत्तिकै लाइन लाग्छ एकातिर रासन कार्ड हालेछन् हाम्रो देशमा त नागरिकता छैन नागरिकता पाउँ भनेर भन्छन् यी हामी जन्मको आधारमा नागरिकता ल्याएको छौँ भनेर झन् बोकेर आउँछ 63 सालमा डेलिभरी भएको छ नि त पैसा खाएर उतातिर बुझ्नुभएन कि गोरखपुरमा ब्यानर टाँगेर बसेका थिए मान्छेहरू इधर नेपाली नागरिकता मिल्ता है भनेर तिनै सिडिओहरूको फेरि यहाँ सिडिओ टोलै रहेछ अनि तिनीहरूको एटिच्युड फेरि यति कडा छ कि बाफे त्यहाँ नजिक गएर बाइक पार्किङ गर्नुपर्छ प्रहरी बोलाएर पठाइदिन्छ ल्याएर नागरिकता बेचेर सिडिओ टोल बनाएको होइन त हो कि भनिदिनुहोस् त अब त्यो आरोप त किन लगाउने सिडिओहरूले आफ्नो तर चाहिँ अत्यधिक धेरै नागरिकता बेचेका सिडिओहरू छन् त्यति मलाई मेरो जानकारीमा नि छ बेचा छन् नि बेचेका छन् बुझ्नु होइन कि नबेच्ने कोही छैनन् होइन यति भनौँ तपाईँ अरू नै चाहिएन नि मातृकाको छोरोलाई गएर सोध्नु न कमल कोइरालालाई कसरी नागरिकता चाहिँ तपाईँको कसरी 34 सालमा नागरिकता चाहिँ तपाईँको इन्डियाबाट आएको मान्छे इधर आओ भनेर टोलीको मान्छेले नागरिकता चाहिँ दिएर 50 रुपियाँ दाम खल्तीमा हालेको उहाँले भन्नुहुन्छ कहानी कमल कोइरालाको कुरा गरेँ मैले थापाकोमा छन् नि त होइन यही माथि त्यस कारण चाहिँ नि यो विधेयक राष्ट्रघाती मात्र होइन चरम राष्ट्रघाती छ त्यस कारण चाहिँ नि यो कुनै पनि सांसदले यो विधेयकको पक्षमा मतदान गर्यो भने त्यो सांसदलाई घरबाट निकालेर नेपाली जनताले कारवाही गर्नुपर्छ बुझ्नु भने के कुनै पनि राष्ट्रिय नेताले यस्तो विधेयकलाई स्वीकार गर्यो भनेदेखि उसलाई देशबाट खेद्नुपर्छ
बुझ्नुहुने के त्यो खालको हिम्मत नेपाली जनताले जुटाउनु पर्छ अब त्यसकारण चाहिँ मलाई के लाग्छ भने नेपाली जनतालाई आन्दोलनमा उठाउनु यो विधेयकको विरुद्ध जनतालाई सडकमा ल्याउनु आज सबै राजनीतिक पार्टीका सबै राष्ट्रिय नेताहरूको कर्तव्य हो त्यो कर्तव्य पालन गरौँ भन्ने मलाई लाग्छ जहाँसम्म सरकारले फास्ट ट्र्याकबाट ल्याउने भन्ने निर्णय गरेको छ यस्तो विधेयक आउँछ भन्ने त नेताहरूलाई थाहा थिएन नि विधेयक त यस्तो लिएर मलाई लाग्छ ती नेताहरूले सबैले जाने आफ्नो समर्थन फिर्ता लिन्छन् र किनभने यो राजनैतिक तरल अवस्था हो एकातिर शेरबहादुर देउवाले अहिले यतिखेर सातवटा राष्ट्रघात गरिसके तिनजना मान्छे सेमन्त दाहाल सूर्य सुवेदी बेलायतबाट र यहाँको जाने गोविन्द बन्दी तिनजना मिलेर षड्यन्त्र गरेर तपाईँको एमसिसीमा चाहिँ देशलाई फसाएका छन् एमसिसीमा फसेको भोलिपल्ट एसपिपीमा फेरि देशलाई फसाउने तयारी हुँदैछ अहिले स्थगन मात्रै गरे हो शेरबहादुर देउवाले भोलि बहुमत हुनासाथ म पास गर्छु भनेर अमेरिकालाई सन्तुष्ट गरिसकेका छ अहिले अमेरिकालाई पत्र लेखेको छैन यो खारेज भयो भनेर हजुर परराष्ट्रले भनिसक्यो होइन होला पत्र लेखिएको छैन भनेर आज परराष्ट्रले भनिसक्यो त्यही त स्थगन मात्रै गरे हो त खारेज गरे होइन हिजो तिन पटक भएको एग्रिमेन्ट जो चाहिँ पहिलो पटक तपाईँको ईश्वर पोखरेलको पालामा भयो उनी त्यसपछि दोस्रो पटक चाहिँ नि प्रदीप ग्यावाली जाँदाखेरि भयो तेस्रो पटक अरू को कोले भयो बुझ्नु भने के आइपिएसको अङ्ग हुने र सेनाको तर्फबाट समेत पत्र लेखेर हुन्छ सर त्यो त सबै आयो अब एउटा एउटा राष्ट्रघातको श्रृङ्खला यो भयो एसपिपीको अर्को राष्ट्रघातको श्रृङ्खला भयो शेरबहादुर देउवा आएपछि व्यूह रचना भएको तेस्रो राष्ट्रघात भनेको नागरिकता भयो 58 जना सभासद लिएर नागरिकता कानुन पास गर्नु प्रधानमन्त्री बनिसक्यो 58 जना जतिजना भए पनि यो त झुन्डेको सरकार न हो कि नि भन्नु त बहुमत सरकार त होइन यो पाँचवटा पार्टी मिलाएर झुन्ड्याएको सरकार हो त्यसलाई यो अधिकारै छैन फेरि चुनावको मिति आउँदैछ चुनावी सरकार हो यो दोस्रो कुरा अनि अहिले स्थिति यति तरल छ कि कुनै पनि राजनैतिक पार्टीको बहुमत छैन संसदमा यस्तो अवस्थामा यस्तो विधेयक ल्याउने यो तेस्रो राष्ट्रघात हो चौथो राष्ट्रघात नेपाल जलस्रोतको धनी देश तर इन्डियासँग मात्रै गएर प्याक गरिसक्यो उसले नेपालको जलस्रोतको सहकार्य गर्ने भनेर इन्डियासँग गएर प्याक गरिसक्यो त्यो गर्ने अधिकार छ उसलाई यो चौथो राष्ट्रघात पाँचौँ राष्ट्रघात तपाईँको जाने अरुण चौथे हो अस्ति जाने लुम्बिनीमा लुम्बिनीमा जाने त मोदी आउँदाखेरि अरुण चौथो बुझाएर पठाए पाँचौँ राष्ट्रघात छैटौँ राष्ट्रघात यो के अरे पश्चिम सेती भारतलाई दिन्छु भनेर घोषणा गरिसक्यो छैटौँ राष्ट्रघात जिएमआरको लाइसेन्स रिन्यू गर्ने सातौँ राष्ट्रघात जिएमआरको लाइसेन्स चाहिँ रिन्यू गर्ने जिएमआर भने 43,238 करोड भारतीय रकमको तपाईँको जाने टाट उल्टेको कम्पनी उसले कहिले बनाउँदैन 2 रुपियाँभन्दा कम लागतमा बन्छ माथिल्लो कर्णाली 453 अरबमा 4142 मेगावाट बिजुली 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी प्राप्त हुन्छ नेपाललाई देश संसार अर्कै हुन्छ यो उज्यालो हुन्छ 2 रुपियाँभन्दा कम लागत 50 रुपियाँभन्दा बढी लागत पर्ने बुढी गण्डकी चाहिँ म बनाउँछु भन्ने 2 रुपियाँभन्दा कम लागत पर्ने चाहिँ तपाईँको माथिल्लो कर्णाली चाहिँ भारतलाई बुझाउँछु भनेर भन्ने कहाँसम्मको राष्ट्रघात छ यसभित्र लुकेको यस्तै यसले गर्दाखेरि यो राष्ट्रघातको श्रृङ्खलाको तपाईँको साक्षी चाहिँ हाम्रो साथीहरू वामपन्थी साथीहरू बन्नुहुन्न तुरुन्त कि यो राष्ट्रघात हो यसकारण चाहिँ हाम्रो सहमति छैन सच्याउसले भन्नु पऱ्यो होइन भनेदेखि तपाईँको जाने फेरि बहुमत आएर जाने देशमा अमेरिकन सेना भित्र्याउने जुन खालको षड्यन्त्रमा शेरबहादुर देउवाले आएका छन् उनलाई त्यहाँ चुकुल लगाउने काम चाहिँ सरकारमा बसेको मान्छेले गर्न पऱ्यो र यो नागरिकता विधेयक तुरुन्त खारेज गरेर होइन खारेज गरेर अहिले तिनवटा कुरा गर्नु पऱ्यो एउटा यो खारेज गर्नु पऱ्यो अहिले स्थगन गर्नु पऱ्यो संविधान विवादित छ
संविधान फेर्नु पर्छ पछि अहिले जाने नागरिकताको कारणले ज जसको काम रोकिएको छ उनीहरूलाई स्थायी एक अस्थायी परिचय पत्र दिएर त्यसलाई सेटल गर्नुपर्छ र विदेशीहरूलाई चाहिँ परिचय पत्र नै दिनुपर्छ र तपाईको जाने अब आयोग गठन गर्नुपर्छ उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर समस्या हल गर्नुपर्छ के रे जाने विदेशीहरूले लिएको नागरिकता नै अहिले देशको मूल समस्या हो त्यो समस्या नेपालीहरूले नागरिकता नपाएको छैन विदेशी छ गाँसिएका मान्छेहरूले नागरिकता नपाएको हुन सक्छ तर वास्तविक नेपालीहरूलाई नागरिकताबाट वञ्चित छैनन् नागरिकताको कानुन ढकढक्याउनु पर्यो एक दिनको ठाउँमा तिन दिन हिँड्न पर्ला तर उनीहरूले तपाईँले भने जस्तो एकल महिलाको बच्चाले पनि नेपाली नागरिकता पाउँछ पाउँछन् उनीहरूले दिएका छैनन् किन काकाको नाउँमा लिन जानु पर्यो हजुरबाउलाई लिएर जानु पर्यो हजुरआमालाई लिएर जानु पर्यो आफ्नो बाउ मऱ्यो भन्दैमा आमालाई लिएर जानु पर्यो बाउको नागरिकताको जाने तपाईँको फोटोकपी राख्नु पर्यो किन पाउँदैन बाउ नै छैन त के बाउ नभए पनि नागरिकता त लिएको छ नि त उसले फोटोकपी त हुन्छ नि त उसको होइन बाउ नै पहिचान भएको छैन बाउ पहिचान नभएकोलाई त आयोगले गठन गरेर 2006 त्यो चाहिँ हामी सुसूचित गरौँ त भनिरहेका छौँ नि तिनीहरूलाई पनि त अहिले हामीले जाने के अरे अस्थायी परिचय पत्र त दिन सक्छौँ नि भोलि चाहिँ नि तपाईँको ठहरेको गर्ने गरेर विदेशी रहेछ त्यो बच्चाको विदेशी बाउ रहेछ भनेदेखि अङ्गीकृतको व्यवस्था हुन्छ स्वदेशी रहेछ भने वंशको व्यवस्था हुन्छ भोलि ठहरने गरेर अहिले जाने तपाईँको हामी अस्थायी परिचय पत्र त दिन सक्छौँ त्यसरी अहिले समस्या समाधान गर्न सकिन्छ र यही दिशामा सबै राजनैतिक दलहरूलाई काम गर्ने नेपाली जनताहरूलाई अब सडकमा उत्रनु पर्ने दिन आइसकेको छ र त्यसको लागि तयार भएर यो नागरिकता विधेयकको विरुद्ध सडकमा आउनको लागि सबै नेपाली जनतालाई आह्वान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद